किसने हजुर त्यसो भयो हामी सुरु गरौँ है त ल। अब सुरु गरे तुलनाजी राजुजी। हुन्छ हुन्छ। सबैजनालाई नमस्ते, अभिवादन। आज चाहिँ हामी दलित विमर्श आन्दोलन भाग 2 अन्तर्गत मधेसी दलित उत्पीडनको विशिष्टता टपिकमा रहेर आज कार्यक्रम गर्नेछौँ र यस कार्यक्रमका मुख्य वक्ताको रूपमा हामीले राजरजकजीलाई निम्ताएका छौँ र टिप्पणीकर्ताको रूपमा तुलनारायण शाहजीलाई निम्ताएका छौँ। वक्ताको परिचय दिनु पर्दाखेरि राजरजकजी अम्बेडकर राइट सामाजिक अभियन्ता हुनुहुन्छ जो यस विषय दलितहरूको विषयमा लागि पर्नु भएको छ र तुलनारायण शाहजी चाहिँ हाम्रो एकजना पोलिटिकल एनालिस्ट हुनुहुन्छ र आज हामी उहाँहरू दुईजनाको कुरा सुन्नेछौँ र यो कार्यक्रम मार्क्सिस्ट आउटलुकको आयोजनामा र दलित युवा जागरण मञ्च काठमाडौँ एक्सप्रेस नेपाल लाइभ अर्थ डबली को सहकार्यमा यो कार्यक्रम भइरहेको छ र यो कार्यक्रम यति बेला तपाईहरूले मार्क्सिस्ट आउटलुकको पेज, दलित युवा जागरणको पेज, महावीर विश्वकर्माजीको पेज, अर्थ डबलीको पेज, काठमाडौँ एक्सप्रेसको पेज र नेपाल लाइभको पेजबाट एकसाथ हेर्न सक्नुहुनेछ र अब मैले ढिलो नगरिकन राजरजकजीलाई पहिला उहाँको कुरा राख्नलाई अनुरोध गरेँ। ओके, धन्यवाद आयोजक साथीहरूलाई र आयोजकले जुन विषय आज तय गर्नुभएको छ त्यो विषय आफैमा एकदमै कम चर्चा भएको विषय हो। नेपालको समग्र सामाजिक आन्दोलन, त्यसपछि राजनीतिक आन्दोलनदेखि लिएर हरेक राजनीतिक परिवर्तनहरूमा, सामाजिक रूपान्तरणहरूमा मधेसी दलितको विषयमा एकदमै कम चर्चा चाहिँ भएको विषय हो र आयोजकले जुन ढङ्गले यो विषयहरू राख्नुभएको छ, जुन सन्दर्भमा यो विषय राख्नुभएको छ, यो ज्यादै नै महत्त्वपूर्ण विषय छ र यो विषयमा मधेसी दलितको उत्पीडनको जुन विशिष्टता भन्ने जुन विषय छ, यो विषयमा मलाई यहाँ बोल्ने मौका दिनुभएकोमा म सबभन्दा पहिला आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आजको यो विषयमा कुराकानी गर्दाखेरि समग्रमा दुई तीनवटा दृष्टिकोणबाट कुराकानी राख्छु। अहिलेको एउटा कुराकानी के राख्छु भन्दाखेरि अहिले नेपालमा समसामयिक विषयहरूमा जुन घटनाक्रम श्रृङ्खलाबद्ध रूपमा अगाडि घटाइराखेका छन् त्यो घटनाहरूबाट के प्रमाणित हुन्छ भन्दाखेरि समाजको मनोविज्ञानलाई हामीले यो घटनाहरूबाट चाहिँ रिड गर्न सक्छौँ, बुझ्न सक्छौँ कि समाजको मनोविज्ञान के रहेछ अथवा समाजभित्र दमित रहेको जुन मनोविज्ञानहरू छन् त्यो मनोविज्ञान यस्तै सामाजिक घटनाहरूबाट तपाईँको निस्किन्छन्, त्यो कुराकानी गर्छु। त्यसपछि यो घटनाको पछाडिको सैद्धान्तिक आधारहरू के छन्, कुन विचारधाराले यस्ता किसिमको घटना घट्नमा अथवा यस्ता किसिमको सामाजिक घटनाहरू चाहिँ हुनमा चाहिँ प्रेरित गर्छन्, मलजल गर्छन्, त्यस्ता इन्स्टिट्युसन्सहरू के छन्, त्यस्ता विचारधाराहरू के छन् र त्यो कसरी हाम्रो समाजमा तपाईँको यो चाहिँ निर्माण हुन्छन् यस्तो दृष्टिकोणहरू भन्ने कुराकानी राख्छु। त्यसपछि अब मैले राख्ने दृष्टिकोणहरूमा प्राय तपाईँले यो अम्बेडकर पर्सपेक्टिभबाट, अम्बेडकर राइट दृष्टिकोणबाट म आफ्नो कुराकानी राख्छु। सो नेपालमा समग्र नेपालको कुराकानी गर्दाखेरि नेपालमा विविधता, डाइभर्सिटी हाम्रो रियालिटी हो। डाइभर्सिटी इन टर्म्स अफ जियोग्राफी पनि हामी कहाँ डाइभर्स जियोग्राफी छ, भूगोलको हिसाबले हामी विविधतामा छौँ। त्यसपछि हामी रिलिजनको हिसाबले विविधता छन्, कल्चरको हिसाबले हामी कहाँ डाइभर्सिटी छन् र कास्टको हिसाबले पनि हामी कहाँ डाइभर्सिटीहरू छन्। जियोग्राफीको हिसाबले कुराकानी गर्दाखेरि अब हिमालदेखि पहाड पनि छन् र मधेसको एउटा समथर भूभाग पनि छ। त्यो चाहिँ जियोग्राफिकल पर्सपेक्टिभबाट त्यो देखिन्छ भने सोसियोलोजिकल पर्सपेक्टिभबाट हेर्दाखेरि तपाईँको एउटा चाहिँ
सवर्ण ब्राह्मणवादको विचारधारामा निर्माण भएका जात व्यवस्था पनि छन्। त्यसपछि तपाईको एउटा चाहिँ सवर्ण ब्राह्मणवादसँग सम्बन्धित बहुसंख्यक चाहिँ मान्छे चाहिँ यो विचारधाराबाट प्रताडित पनि छन्। यो डोमिनेन्ट एउटा विचारधारा छ भने अर्कोतिर तपाईको गैर हिन्दू अथवा गैर ब्राह्मणवादी विचारधाराहरूबाट पनि त्यो डाइभर्सिटीहरू कल्चरहरू हामी हेर्न सक्छौँ। यो डाइभर्सिटी चाहिँ अब प्राय राजनीतिक आन्दोलनहरूमा, सामाजिक आन्दोलनहरूमा, सामाजिक रिफर्मको मञ्चहरूमा पनि के देखिन्छ भन्दाखेरि तपाईको डाइभर्सिटी हाम्रो ब्युटी हो भन्ने कुरा भन्छ, तर स्टेटबाट तपाईको डाइभर्सिटीलाई प्रब्लम चाहिँ मान्छ। सो डाइभर्सिटीलाई तपाईको विविधतालाई तपाईको एउटा सुन्दर पक्ष नमानेर त्यसलाई समस्या मान्ने चलनहरू पनि इस्टाब्लिसमेन्टमा देखिन्छ र डोमिनेन्ट सोसियल हेजेमोनी भएको जुन कम्युनिटी छन् त्यसले पनि डाइभर्सिटीलाई उसले चाहिँ एक्सेप्ट गर्दैन, उसले प्रब्लम ठान्छ। यही बिन्दुबाट के हुन्छ भन्दाखेरि समाजको कन्फ्लिक्टहरू, अन्तर्विरोधहरू तपाईको सुरु हुँदो रहेछ। जब संस्थापकले अथवा डोमिनेन्ट आइडियोलोजीले डाइभर्सिटीलाई प्रब्लम ठान्छ, त्यसपछि उसले के गर्न थाल्छ भने अदरिङ गर्ने कामहरू, त्यो विचारधारा, त्यो न्यारेटिभहरू चाहिँ सुरु हुन्छ। र मधेसको कन्टेक्स्टमा कुराकानी गर्दाखेरि समग्रमा मधेस अब नेपाली राजनीतिको जहिले पनि केन्द्रमा रहेको र आजको विषयमा पनि तपाईको मधेस नेपाली राजनीतिको केन्द्रमा बहसमा छ। तर मधेसको कुराकानी गरिराख्दाखेरि तपाईको अलिकति यो कुरालाई हामीले कसरी हेर्न सकिन्छ भन्दाखेरि जब इन्डियामा तपाईको स्वतन्त्रता आन्दोलनहरू भइराखेका थिए, एक साइडमा गान्धीले त्यो फ्रिडम मुभमेन्टलाई लिड गरिराखेको थियो भने सँगसँगै तपाईको सोसल रिफर्म र सामाजिक चिन्तकको रूपमा डाक्टर बिआर अम्बेडकरको पनि मुभमेन्टहरू अगाडि बढिराखेको थियो। र त्यहाँ के देखिन्छ भन्दाखेरि एकचोटि पहिलो भेटमा गान्धी र अम्बेडकरको पहिलो भेटमा कुराकानी हुँदाखेरि के भन्छन्, गान्धीले आग्रह गर्छ कि तपाईले मातृभूमिको लागि लड्नु पर्यो, स्वतन्त्रताको लागि लड्नु पर्यो, स्वराजको लागि लड्नु पर्यो भन्ने कुराकानी गर्छ। अनि त्यसपछि अम्बेडकरले जवाब के दिन्छ भन्दाखेरि तपाईको स्वतन्त्रता अथवा स्वराज आन्दोलनमा हाम्रो पनि साथ रहन्छ, तर स्वतन्त्र भइसकेपछिको अवस्था के हुन्छ त्यो अहिले टुङ्गो लगाउन त। त्यो टुङ्गो लगाएर जाम कि यहाँबाट ब्रिटिसहरू, बेलायतहरू, ब्रिटिस उपनिवेशिक शासन अन्त भइसकेपछि को नयाँ भारतको निर्माण, त्यसको स्वरूप कस्तो हुन्छ, त्यहाँ दलितको अवस्था के हुन्छन्, त्यहाँ महिलाको अवस्था के हुन्छ, त्यहाँ जनजातिहरूको अवस्था राजनीतिक रूपमा के हुन्छ, कस्तो भारत निर्माण गर्न चाहेको। त्यसमा गान्धीले के भन्छ, त्यो कुरा पहिला स्वतन्त्र हौ, ब्रिटिस उपनिवेशबाट हामी स्वतन्त्र हौ, स्वतन्त्र भइसकेपछि बाँकी कुरा हामी त्यसपछि निर्णय गरौँला, टुङ्गो लगाउला भन्ने कुरा गान्धीको हुन्छ। अम्बेडकरले भन्छन् होइन, हामी त्यस्तो हुँदैन, अहिले टुङ्गो लगाऊ भन्ने कुरा चाहिँ उहाँहरूको बिचको संवाद मैले यहाँ किन राखिराखेका छु भन्दाखेरि तपाईले हेर्नुभयो भने 62-63 सालको आन्दोलनमा अन्तरिम संविधान निर्माण हुँदाखेरि मधेस विद्रोह भयो र मधेस विद्रोह भइसकेपछि तपाईको त्यो आन्दोलनहरू भए, त्यसपछि दोस्रो मधेस आन्दोलन भए, पछिल्लो समयमा पनि मधेस आन्दोलित नै छ। तर अम्बेडकरको लेभलमा त्यो किसिमको लिडरसिप तपाईको एउटा वञ्चित सीमान्त समुदायको नेतृत्व गर्ने लिडरसिप तपाईको मधेसमा भएन। नभइसकेपछि अहिलेको स्थिति के भयो भने मधेसले आफ्ना आत्मनिर्णयका अधिकारका कुरा, अटोनोमीका कुरादेखि लिएर प्रतिनिधित्वको कुराकानी कुराहरू छन्, सिटिजनसिपका कुराहरू छन्, राज्यको हरेक तहमा चाहिँ समानुपातिक प्रतिनिधित्वको कुराहरू मधेसले गर्दाखेरि मधेसभित्र कसको प्रतिनिधित्व हुने अथवा मधेसले यी अधिकार प्राप्त गरिसकेपछि मधेसभित्रका दलितहरूको स्थिति के हुने, मधेसभित्रका मुस्लिमहरूको स्थिति के हुन्छ, मधेसभित्रका महिलाहरूको स्थिति के हुन्छ भन्ने कुरा चाहिँ त्यो लेभलमा यहाँ चाहिँ उठेको देखिँदैन। र पछिल्लो समयमा संहितामा असन्तुष्टि भए पनि संहिता क्रियान्वयनको प्रक्रियामा प्रदेश नम्बर 2 मा सरकार बनाउँदाखेरि आन्दोलनमा मधेसीहरूले समानुपातिक शहादत प्राप्त गरे, दिए, आफ्नो हिस्साको शहादत मधेस आन्दोलनमा पाए।
तर सँगसँगै कुराकानी गर्दाखेरि जब 2 नम्बर प्रदेशमा तपाईँको सरकारको कुराकानी भएपछि, सरकार निर्माण गर्ने कुरा, त्यसपछिको पोलिटिकल एपोइन्टमेन्टको कुराहरू भएपछि के देखियो भन्दाखेरि मधेसी भनेको कसको मधेस भन्ने कुरा चाहिँ अहिले 2 नम्बर प्रदेशको तपाईँको क्याबिनेटको रिप्रेजेन्टेसनको कुराहरू हेर्नुभयो भने, विभिन्न पोलिटिकल एपोइन्टमेन्टको कुराहरू हेर्नुभयो भने, विभिन्न दलितसँग सम्बन्धित प्रत्यक्ष सरोकार राख्ने ऐन कानुनहरू निर्माण हुँदाखेरिको जुन दृष्टिकोणहरू देखिन्छन्, त्यो चाहिँ तपाईँको प्रहरी ऐन आउँदाखेरिको कुरा होस्, चाहे तपाईँको पछि गएर दलित इम्पावरमेन्ट बिलको कुराकानी होस्, चाहे तपाईँको अरू पनि अहिलेको विभिन्न घटनाक्रमहरू हेर्दाखेरि के देख्यो भन्दाखेरि मधेस भनेपछि मधेसभित्र पनि जात व्यवस्था छन्, मधेसभित्र पनि लैङ्गिक विभेदहरू छन्, मधेसभित्र पनि क्लासका इस्युहरू छन्, मधेसभित्र पनि तपाईँको उच्च नीचका भावनाहरू छन्। त्यो कुरा हेर्दाखेरि तपाईँको समग्रमा यो राजनीतिक आन्दोलनले सामाजिक जुन बनोट छन् त्यो बनोटको सही ढङ्गले प्रतिनिधित्व गर्न सकेन भन्ने कुरा चाहिँ यहाँनिर म भन्न चाहन्छु। र यही सेरोफेरोमा मधेसभित्रको उत्पीडनको कुराकानी गर्दाखेरि अलिकति म हिस्ट्रीतिर यसको सैद्धान्तिक पक्षतिर कुराकानी राख्छु। सो सैद्धान्तिक पक्ष गर्दाखेरि के देखिन्छ भन्दाखेरि अलिकति यो धेरै कम चर्चामा भएका विषय र अलिकति बहस हुनुपर्ने, कुराकानी हुनुपर्ने यो जात व्यवस्थाको कुरादेखि लिएर अनटचेबिलिटीको कुराहरू जुन सतही रूपमा यहाँ छलफल हुन्छन् त्यसको पछाडिको मूल स्ट्रक्चर के हो भन्ने कुराकानी म गर्छु। सो हिस्ट्रीमा जानुभयो भने के देखिन्छ, आजभन्दा लगभग 3500 वर्ष अगाडि आर्य इन्भेडर्स भनेको छौँ हामीले। सो आर्यन इन्भेजन थ्योरीले पनि त्यो कुरा प्रमाणित गरेको छन्। के देखिन्छ भन्दाखेरि आजभन्दा 3500 वर्ष अगाडि भारत उपमहाद्वीपमा आर्य अतिक्रमणकारी, कतिपयले आर्य आगमन भनेर पनि शब्द प्रयोग गर्छ, तर म चाहिँ अलिकति अम्बेडकर पर्सपेक्टिभबाट मूल निवासी विचारधाराबाट बहुजन विचार गर्दाखेरि के भन्छु भन्दाखेरि आर्य अतिक्रमणकारी चाहिँ तपाईँको आजभन्दा 3500 वर्ष अगाडि भारतवर्षमा प्रवेश गर्छ र त्यसपछि यहाँको महान सभ्यता, महान सिभिलाइजेसन, जसलाई इन्डस भ्याली सिभिलाइजेसन भन्छन्, जुन मोहनजोदाडो र हडप्पा सिभिलाइजेसन हो, त्यहाँ त्यो सिभिलाइजेसनलाई ध्वस्त गर्छन्, पराजित गर्छन् र त्यसपछि उनीहरूले के गर्छन् त भन्दाखेरि आफ्नो वर्चस्व अथवा वैदिक संस्कृतिको चाहिँ यहाँ लागू गर्छन्। सो त्यहाँबाट तपाईँको यो वेदको रचना इरानमा गरे। इरानमा गरिसकेपछि तपाईँको इन्डस भ्याली सिभिलाइजेसनमा आक्रमण गरिसकेपछि यहाँको मूल निवासी द्रविडियनहरूलाई, मूल निवासीहरूलाई तपाईँको गुलाम बनाए र गुलाम बनाइसकेपछि यिनीहरूले के गरे भन्दाखेरि आफ्नो वैदिक संस्कृतिहरू चाहिँ लादे। र त्यतिले मात्रै नभएर पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि त्यसपछि उनीहरूले वर्गको निर्माण गरे, वर्ण व्यवस्थाको निर्माण गरे अनि त्यसपछि सबभन्दा बढी जात व्यवस्थालाई, वर्ण व्यवस्थालाई च्यालेन्ज गर्ने भनेको बुद्धले हो। सो त्यो बुद्धले हो, तथागत बुद्ध जो मधेसको भूमिमा उसले संसारलाई इन्लाइटेनमेन्ट गरे, उसले चाहिँ सबभन्दा बढी वैदिक संस्कृतिलाई अथवा सवर्ण ब्राह्मणवादलाई सबभन्दा बढी चुनौती इतिहासमा कसैले दिएको छ भने त्यो बुद्धले दिएको हो। र त्यो बुद्धले दिएको चुनौतीले गर्दाखेरि सवर्ण ब्राह्मणवाद तपाईँको लगभग सकिसकेको स्थिति थियो र त्यसपछि के भएछ भन्दाखेरि बुद्धको जुन एम्पायरहरू अथवा बुद्धको पछि गएर तपाईँको मौर्य सम्राटले त्यसलाई अगाडि बढाउँछन्। सो बौद्ध धर्मले चाहिँ धम्म भन्छ, धर्म होइन, धम्मले के गर्छन् भन्दाखेरि राजकीय अथवा स्टेटको संरक्षण प्राप्त गर्छन् र चन्द्रगुप्त मौर्यदेखि लिएर बृहद्रथसम्म 10 मौर्य सम्राटले बौद्धको जुन विचारधारा छन् त्यसलाई संसारभरि चाहिँ फैलाउने काम गर्छ र त्यसमा अहम भूमिका भनेको अशोकको हुन्छ। अशोक सम्राटले के गर्छ भन्दाखेरि त्यति बेला तपाईँको यो पशु बलिलाई निषेध गर्ने कामहरू गर्छन्, यज्ञहरूलाई निषेध गर्ने कामहरू गर्छन् र त्यो सबै गरिसकेपछि ब्राह्मणहरूको हैसियत भनेको आम मान्छेको हैसियतमा पुग्छ। एउटा सिटिजनको रूपमा कुनै किसिमको प्रिभिलेज राइट्सहरू उसको चाहिँ हुँदैन। नभइसकेपछि ब्राह्मणहरूको बिचमा ठुलो एउटा तपाईँको असन्तुष्टिहरू हुन्छन्। ती असन्तुष्टिको
को निर्माण हुँदै जाँदाखेरि पछि गएर मौर्य सम्राटको अन्तिम सम्राट जुन बृहद्रथ हुन्छन्, त्यो बृहद्रथलाई के गर्छ भन्दाखेरि पुष्यमित्र सुङ, त्यो सुङ भनेको सामवेदी ब्राह्मण हुन्छ। त्यो सामवेदी ब्राह्मणलाई चाहिँ आफ्नो सेनापतिको रूपमा चाहिँ नियुक्त गर्छ। त विभिन्न कारणहरू छन्, त्यो लामो समय छन्, पछि हामी कुराकानी गरौँला त्यसको कुनै सन्दर्भमा। तर पुष्यमित्र सुङले छल कपटपूर्वक के गर्छ, बृहद्रथलाई हत्या गर्छ। बृहद्रथलाई हत्या गरिसकेपछि यहाँबाट बुद्धको क्रान्तिलाई प्रतिक्रान्तिमा रूपान्तरण गर्छ। सो त्यसको नेतृत्व तपाईँको पुष्यमित्र सुङले गर्छ। र त्यो पुष्यमित्र सुङले निर्माण गरिसकेपछि उसले आफ्नो छोरा अग्निहोत्र सुङको अध्यक्षतामा एउटा कमिटी गठन गर्छ र त्यो कमिटीबाट तपाईँको सौरभ भार्गव भन्ने मान्छेले मनुस्मृतिको रचना गर्छ र त्यो मनुस्मृतिको रचना गरिसकेपछि एउटा सिभिल कोडको रूपमा पुष्यमित्र सुङले त्यसलाई लागू गर्छन् र त्यहाँबाट तपाईँको के हुन्छ भन्दाखेरि यो जात व्यवस्थालाई, सवर्ण ब्राह्मणवादलाई यो पुष्यमित्रको प्रतिक्रान्तिबाट तपाईँको सुरुवात गर्छ। यो कुराकानी मैले किन गरिराखेको छु भन्दाखेरि इतिहासमा हेर्नुभयो भने वर्ण भन्ने कुरा चाहिँ तपाईँको निश्चित मतलब ठोस थिएन। सो वर्णको निर्माण के हुन्थ्यो भन्दाखेरि पहिलो चरणमा के हुन्थ्यो भन्दाखेरि वर्णहरूको निर्माण तपाईँको मनु भने त्यति बेला अब मनुस्मृति नाम किन राखे भन्दाखेरि मनु एउटा त्यति बेलाको तपाईँको अलिकति प्रतिष्ठित मान्छे र सौरभ भार्गव भन्ने मान्छे चाहिँ मनुको छदम नाम हो र त्यसको मनुस्मृतिमा त्यसको नाम उल्लेख गरेको छैन। पछि तपाईँको त्यसको एनालिसिसहरू हेर्दाखेरि त्यो देखिन्छ। त्यो भएपछि मनु र त्यसका एउटा कमिटी हुन्थ्यो। त्यो कमिटीले स्वतन्त्र रूपमा तपाईँको मान्छेको वर्ण चाहिँ निर्धारण गर्थ्यो र त्यति बेला पहिलो चरणमा त्यो कमिटीले स्वतन्त्र सत्ता भनौँ स्वतन्त्र कमिटीले निर्धारण गर्थ्यो कुन चाहिँ कुन वर्णमा हुने भन्ने कुरा र त्यसको अवधि चाहिँ एक युगको लागि हुन्थ्यो। त्यति बेला एक युगको 4 वर्षको एक युग हुन्थ्यो। सो भन्दाखेरि एउटा मान्छेको वर्ण भनेको 4 वर्षमा परिवर्तन हुन्थ्यो। सो ब्राह्मण यदि शूद्र छ भने 4 वर्षपछि त्यो चाहिँ क्षेत्री हुन्थ्यो, वैश्य हुन्थ्यो। भन्दाखेरि वर्ण चाहिँ कुनै कास्टको लागि अथवा कुनै एउटा जन्मजात थिएन। पछि गएर त्यो चाहिँ त्यो व्यवस्थालाई अन्त गरेर गुरुकुल भन्ने ल्याए र गुरुकुलमा के हुन्थ्यो भन्दाखेरि गुरुकुल आजको स्कुल जस्तै थियो। त्यो 12 वर्षको लागि त्यसमा शिक्षा प्राप्त हुन्थ्यो, शिक्षाको व्यवस्था थियो र 12 वर्षसम्म र त्यसमा गुरुकुलमा दाखिला हुनको लागि, गुरुकुलमा भर्ना हुनको लागि कुनै एउटै जातको मान्छे, एउटै वर्णको मान्छे भन्ने प्रावधान थिएन, जो पनि त्यहाँ जाने चलन थियो सुरुमा। तर त्यसपछि तपाईँ के हुन्छ 12 वर्षपछि उसले तपाईँको गुरुकुलमा शिक्षा प्राप्त गरिसकेपछि त्यो गुरुकुलको गुरुले निर्धारण गर्थ्यो कि को चाहिँ कुन वर्णमा को काम गर्ने र समाजमा सेवाको लागि उसलाई पठाउने काम गर्थ्यो। र गुरुकुलको बेलामा के हुन्थ्यो भने एक जन्मको लागि वर्ण निर्धारण हुन्थ्यो। सो 12 वर्षमा त्यहाँ पढिसकेपछि उसको जीवनकालसम्म वर्ण चाहिँ रहिरह्यो, तर उसको सन्ततिलाई चाहिँ अर्कै वर्ण चाहिँ मा जान्थ्यो। सो गुरुकुलमा एक जीवन मतलब एउटा जीवनकालसम्मको लागि वर्ण चाहिँ थियो। यो कुराबाट सवर्ण ब्राह्मणहरूले के गरे भन्दाखेरि अलिकति डर थियो। उनीहरूमा ब्राह्मण पनि तपाईँको शूद्र हुने, शूद्र पनि ब्राह्मण हुने भन्ने कुरा तपाईँको त्यो स्वतन्त्र गुरुकुलको गुरुको सत्ताले निर्धारण गर्थ्यो। त्यसमा एउटै जातको अथवा एउटै वर्णको कुराहरू थिएन। पछि गएर योबाट अब ब्राह्मण पनि अब शूद्र हुने त कुराकानी भएपछि अलिकति उनीहरूले के गरे भन्दाखेरि त्यो वर्ण निर्धारण गर्ने गुरुकुलको जुन सत्ता थियो त्यसबाट खोसेर तपाईको उपनयनको नयाँ चाहिँ विधि तय गरे र उपनयन गर्ने अधिकार पितालाई दिए र पिताले आफ्नो छोरालाई आफ्नो पुत्रलाई आफू जुन वर्ण छन् त्यही वर्ण दिने चाहिँ चलनहरू सुरु भयो र त्यो चाहिँ जन्मसँग जोडियो। यहीँनिर के छ भन्दाखेरि वर्ण भने जातमा रूपान्तरण भयो र वंशानुगत गरे। त्यो भने कसले गरे भन्दाखेरि पुष्यमित्र सुङले गरे। पछि मौर्य सम्राटलाई उ गरिसकेपछि आजभन्दा 2300 वर्ष अगाडिको कुराकानी हो। अब यो गरिसकेपछि तपाईँको यहाँबाट वर्ण चाहिँ वंशानुगत भयो। सो अहिले कुराकानी गर्दाखेरि वर्ण भन्ने कुरा शास्त्रमा मात्रै छ, समाजमा वर्णको अब अस्तित्व छैन। वर्ण अलरेडी कास्ट भइसके
र कास्ट वंशानुगत भइसक्यो भन्ने कुरा चाहिँ छ। र यो गर्दाखेरि के भयो त भन्दाखेरि कास्ट निर्माण गरिसकेपछि त्यसमा हेर्नुभयो भने ब्राह्मणभित्र धेरै कास्ट निर्माण भएन, किनकि श्रमको क्षेत्रै भएन त्यहाँनिर। क्षेत्रीभित्र पनि एउटै श्रम भयो, मतलब उसले युद्ध गर्नुपर्छ भन्ने कुराकानी भयो, त श्रम क्षेत्र त्यति धेरै विस्तार चाहिँ भएन। र वैश्यभित्र पनि तपाईँको धेरै श्रम क्षेत्रहरू निर्धारण नभएपछि ब्राह्मण, क्षेत्री, वैश्य जसलाई हामी सवर्ण भन्छौँ उनीहरूभित्र तपाईँको यिनीहरू चाहिँ श्रम विरोधी थिए। फिजिकल शारीरिक श्रम चाहिँ नगर्ने, अहिले पनि हेर्नुभयो भने त गर्दैन। र बाँकी यहाँका जुन मूल निवासीहरू थिए जसलाई शूद्र भन्छौँ, अति शूद्र भन्छौँ, तिनीहरूमा श्रम चाहिँ व्यापक रूपमा भए। सो यहाँनिर तपाईँको श्रम चाहिँ जति धेरै विस्तार भयो त्यति धेरै जातहरू निर्माण गरे। र नेपाल र इन्डियामा हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि लगभग 6743 जातहरूको निर्माण तपाईँको शूद्र र अति शूद्रभित्र गरे। र यो गरिसकेपछि सबभन्दा इम्पोर्टेन्ट कुराकानी के गर्यो, मतलब एकदमै दुनियाँमा नभएको कुराकानी, जस्तै हामीले के गर्छौँ भने प्राय इनइक्वालिटीको कुराकानी गर्छौँ। समाजशास्त्रको विद्यार्थीहरूले, राजनीतिक शास्त्रको विद्यार्थीहरूले, आर्थिक अर्थतन्त्र पढ्ने विद्यार्थीहरूले इनइक्वालिटीको बहस, इक्वालिटीको बहस गर्ने। तर नेपालमा तपाईँको इनइक्वालिटीले मात्रै पुग्दैन। यहाँनिर एउटा विशिष्ट किसिमको तपाईँको कन्टेक्स्ट छ, परिवेश छ। त्यो के हो भन्दाखेरि ग्रेडेड इनइक्वालिटीको कुराकानी छन्। त्यो ग्रेडेड इनइक्वालिटी हाम्रो मूल संरचना हो, मूल सामाजिक बनोट हो। त्यो ग्रेडेड इनइक्वालिटी भनेको त्यसलाई नेपालीमा हामी भन्दाखेरि क्रमिक असमानता जात व्यवस्थाको आधारमा चाहिँ तय भयो। त्यो क्रमिक असमानता के हो भन्दाखेरि तपाईँले हेर्नुभयो भने क्रमिक असमानतामा के हुन्छ भन्दाखेरि तपाईँको हरेक जातमा म कसै न कसैभन्दा माथि छु र म कसै न कसैभन्दा तल छु भन्ने मनोविज्ञान दह्रोसँग त्यहाँ हुन्छ। सो एउटा चाहिँ कास्टको चाहिँ तपाईँको हेरार्की, त सिम्पल हेरार्की होइन, ग्रेडेड इन हेरार्की भनेर त्यो कुराकानी गर्यो। यही बिन्दुमा आएर के देखिन्छ भन्दाखेरि संसारभरि तपाईँको ठुला ठुला दासत्व स्लेभरीहरूको विरुद्धमा क्रान्ति भए, तर नेपालमा, इन्डियामा ब्राह्मणवादको विरुद्धमा, जात व्यवस्थाको विरुद्धमा आजसम्म विद्रोह किन भएन भन्दाखेरि यसको मूल कारण के छ भन्दाखेरि अहिले भर्खर तपाईँले हेर्नुभयो भने अमेरिकामा पनि के देखिन्छ भन्दाखेरि अमेरिकामा जर्ज फ्लोइडको जुन केस भयो त्यो रेसको आधारमा भएको केसहरूमा के देखियो भन्दाखेरि अमेरिकामा त्यो रेसको कुराकानी गर्दाखेरि तपाईँको सिम्पल दुईटा ब्लक छ, एउटा व्हाइट ब्लक भयो, एउटा ब्ल्याक ब्लक भयो। र ब्ल्याकले आम्ने सामने व्हाइटसँग लड्ने कुराकानी भयो, जसले गर्दा संसारभरि तपाईँको के देखिन्छ भन्दाखेरि जर्जको इस्यु तपाईँको एउटा ठुलो ब्ल्याक लाइफ्स म्याटर भन्ने कुरा जुन छ, जुन आन्दोलनहरू चलिरहेछन् त्यहाँ आम्ने सामने दुईटा मात्रै ब्लक छ। हामी कहाँ के भयो भन्दाखेरि इन्डिया र नेपालमा के भयो भन्दाखेरि हामी कहाँ तपाईँको जात व्यवस्थासँग लड्नको लागि सिम्पल दुईटा ब्लक मात्रै भएन, हामी कहाँ 6743 ब्लकहरूमा निर्माण गरे। जसले के गर्यो भन्दा ग्रेडेड इनइक्वालिटीको कन्सेप्टै के हुन्छ भन्दाखेरि यो लाभ र हानिको सिद्धान्तमा निर्माण भएको छ। यसलाई सिम्पल तरिकाले बुझ्दाखेरि के हुन्छ जस्तै तपाईँको रुकुमको घटनालाई पनि यो ग्रेडेड इनइक्वालिटीको पर्सपेक्टिभबाट बुझ्न सकिन्छ। रुकुमको घटनामा भयो के भन्दाखेरि केटी पक्ष के थियो भन्दाखेरि मल्ल थियो, क्षेत्री थियो, केटा पक्ष के थियो भन्दा दलित थियो, बिक थियो। सो बिकको छोरोले एउटा क्षेत्रीको छोरीसँग बिहा गर्नु भनेको शास्त्रको विरोधी हो। त्यो भनेको प्रतिलोम विवाह हो शास्त्रको हिसाबले। प्रतिलोम विवाह भनेको कुराकानी के हो भन्दाखेरि शूद्रले अथवा दलितले ब्राह्मण अथवा क्षेत्रीको छोरीसँग बिहा गर्न पाइँदैन। यदि गर्न प्रयास गर्यो भने त्यो प्रतिलोम विवाह हुन्छ। तर शास्त्रले के भनेछ भन्दाखेरि ब्राह्मणलाई बाँकी क्षेत्री, वैश्य, शूद्रको छोरीसँग अथवा महिलासँग विवाह गर्न पाउने, तर ब्राह्मणले अरू बाँकी वर्णलाई आफ्नो छोरी अथवा आफ्नो महिला नदिने भन्ने कुरा चाहिँ तपाईँ शास्त्रमा क्लियरली। सो अनुलोम विवाह भनेको हुने, प्रतिलोम विवाह चाहिँ नहुने। सो अनुलोम भनेको ब्राह्मणले बाँकी सबै जातसँग तपाईँको महिलासँग विवाह गर्न पाउने, त्यो अनुलोम भयो। तर यो नियमसँग, यो विवाहको नियमसँग क्षेत्री पनि सन्तुष्ट छैन, क्षेत्री पनि रुष्ट छन्, दुखी छ। तर क्षेत्री चाहिँ ब्राह्मणको यो विवाह नीतिबाट विद्रोह गर्नको लागि वैश्य र
शूद्रसँग तपाईँको आन्दोलन गर्न एउटै मञ्चमा कार्यगत एकता गरेर चाहिँ विद्रोह गर्न गर्दैन। किन गर्दैन भन्दाखेरि क्षेत्रीले पनि के अधिकार छ भन्दाखेरि वैश्य र शूद्रको छोरीसँग अथवा महिलासँग विवाह गर्ने अधिकार छ। त्यसमा के छ भन्दाखेरि क्षेत्रीलाई ब्राह्मण बन्ने अथवा ब्राह्मणको स्टेटसमा आउने असन्तुष्टिभित्र छ, तर उसलाई के डर छ भन्दाखेरि यदि म ब्राह्मणको हैसियतमा गयो भने म चाहिँ वैश्य र शूद्रको स्टेटसमा पनि मलाई झर्नुपर्छ। सो यो यहाँनिर लाभ र हानिको सिद्धान्त भने यहाँ लागू हुन्छ। विवाहको नीतिमा मात्रै होइन, अरू पनि विभिन्न विषयहरूमा यो हेर्न सकिन्छ। अब म कुराकानी गर्छु कि मधेसको समाजभित्र यही कुरा चाहिँ जसले गर्दा आजसम्म इन्डिया र नेपालमा तपाईँको जात व्यवस्थाको विरुद्धमा विद्रोह नहुनुको कारण के छ भन्दाखेरि ग्रेडेड इनइक्वालिटीको कारणले हो। क्रमिक असमानता र त्यो क्रमिक असमानतामा लाभ र हानिको सिद्धान्त बलियोसँग त्यसमा तपाईँको जोडिएको छ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ हुन सकेन। अब म मधेसको कुराकानी, मधेसी समाज कस्तो छ त? सो मधेसी समाजमा हेर्नुभयो भने मधेसी एउटा कुराकानी के हो भने मधेसी समाज निर्माण भइसकेको छैन। जे निर्माण भएको छ त्यो जात हो। मधेसी समाज निर्माण गर्नुपर्ने अभिभारा बाँकी छ। तर अहिले जे निर्माण भएको छ मधेसका भित्रमा त्यो जात हो। जात चाहिँ निर्माण भएको छन्। अब रह्यो कुरा मधेसमा दुईटा फोर्सले काम गरेछन्। एउटा फोर्स के हो भन्दाखेरि एउटा एन्टी सोसियल फोर्स छ मधेसमा, जसलाई समाज विरोधी फोर्स भन्न मिल्छ, जसको नेतृत्व सवर्णले गर्छ। अर्को भनेको जो बहुसंख्यक छ जसलाई अनसोसियल फोर्स भन्छौँ हामीले। सो यो अनसोसियल फोर्स एउटा छन् जो दलित बहुजन भन्छौँ हामीले। यो अनसोसियल फोर्सलाई सोसियल बनाउनु पर्ने छ हामीलाई र एन्टी सोसियल फोर्सलाई रोक्नु पर्ने छ। यो स्ट्र्याटेजी अहिले मूल निवासी बहुजन समाजको नेतृत्वको हिसाबले यो दृष्टिकोणले काम गर्नुपर्छ। तर यो गर्दाखेरि कुराकानी के हो भन्दाखेरि यसमा दुई हिसाबले हेर्न सकिन्छ। पछिल्लो समयमा तपाईको शम्भु सदाको प्रहरी हिरासतमा हत्या हुन्छ। राजु सदाको स्टेटको सिस्टमले उपचार नपाउँदाखेरि तपाईको आइसोलेसनमा उसको हत्या हुन्छ। तेस्रो अंगिरा पासीको केसमा तपाईको रूपन्देहीमा के हुन्छ भन्दाखेरि बलात्कार गर्छ। बलात्कारीसँग तपाईको उसको घर जानुपर्छ भनेर समाजको अगुवा राजनीतिक नेतृत्वले निर्णय गर्छन्। उसको घरमा गएपछि राति उसलाई हत्या गर्छ। त्यसपछि हिजोको मात्रै घटना हो, महोत्तरीको सोनमा गाउँपालिकाको केस हो। एउटा दलित बस्तीलाई चाहिँ उसको बाटोमा पनि उसलाई जाने इजाजत दिँदैन त्यहाँ सामान्तीहरूले। त्यसपछि पछिल्लो समयमा लाहानको एउटा घटना छन्। तपाईँ लाहानको रामलखन सदाको केसमा उसको छोरीको दाइजो र दाइजोलाई चाहिँ सोसियल फोर्सले कसरी काम गरेछ भने यी तमाम घटनाहरूबाट के देखिन्छ भन्दाखेरि मधेसमा अथवा तपाईले हेर्नुभयो भने नेपालमै पनि कास्ट भन्ने फ्याक्टर के हुन्छ भने कास्ट इज एन्टी नेसनल एन्ड एन्टी सोसियल हो। सो जात भनेको समाज विरोधी हुन्छ र राष्ट्र विरोधी पनि हुन्छ। सो समाज अब दलितहरूको केसमा तपाईको दलितहरूको समाज निर्माण भएको छैन। सो बडा एक तरिकाले हेर्नुभयो भने मधेस भनेको सिकारी र शिकारको समाज पनि हो। सिकारी र शिकारको समाज भनेको के हो भने दलितहरू चाहिँ शिकार भइराखेका छन्। शिकार किन भइराखेका छन्? किनकि दलितहरू सङ्गठित छैन। दलितहरू सामाजिक रूपमा उसको उत्पीडन छन्, अत्याचार छन् र उसको आफ्नो भोइस छैन, उसको बोल दिने कोही नेतृत्व छैन। सो त्यसले गर्दाखेरि सवर्णहरूले के गरेछन् विभिन्न जाल जेलमा उसलाई शिकार गरिराखेको छ। तर अहिले चाहिँ कुराकानी गर्दाखेरि तपाईलाई यसलाई अलिकति पोजिटिभ दृष्टिकोणबाट हेर्नुभयो भने के छ कि मधेसी समाज भनेको लवारिस र वारिसको समाज हो। यसलाई यसरी पनि भन्न मिल्छ। सो लवारिस भनेको त्यो हो जो चाहिँ राजा बनेर बसेको छ। जात व्यवस्थाको नाममा उसले समाजलाई दोहन गर्ने, शासन सत्तामा तपाईको उसको आइडियोलोजीहरू चाहिँ त्यो लवारिसहरू जो संख्यामा कम छन् तर राजा बनेर शासन सत्तामा उसले चाहिँ कब्जा जमाएछन्। तर असली जो वारिस छ जो भट्किरहेको छ सडकमा, त्यो भट्की किन रहेको छ भन्दाखेरि उसको भित्र जात व्यवस्थाले यति धेरै तोरिएको छ, गैर बराबरी गर्दाखेरि त्यो तोरिएको छ। अब स्ट्र्याटेजी के हुन्छ भन्दाखेरि त्यो लवारिसलाई चाहिँ रोक्नुपर्ने, उसलाई साइजमा ल्याउनु पर्ने र असली वारिसलाई
सत्तामा पुर्याउने कुरा चाहिँ एउटा गर्नुपर्छ जस्तो लाग्छ। यो गरिसकेपछि मात्रै हामी एन्टी सोसियल फोर्सलाई चाहिँ हामी रोक्न सक्छौँ र यो घटनाहरूबाट रोक्न सक्छौँ। तर यो ढङ्गको बहस, यो ढङ्गको नेतृत्वहरू बिस्तारै तपाईँको निर्माण भइरहेको छन्। शम्भु सदाको केसमा, राजु सदाको केसमा अन्दाज पनि थिएन सवर्णलाई कि यो ढङ्गको तपाईँको प्रोटेस्टहरू प्रतिरोधहरू हुन्छ भनेर। तर त्यो प्रतिरोध चाहिँ गरेर देखायो। त्यसले गर्दा जागरुकता तपाईँको त्यो समाजभित्र बिस्तारै आइराखेको छन्, नयाँ ढङ्गले नेतृत्वहरू निर्माण भइराखेका छन्। त्यसले गर्दाखेरि त्यसरी हामीले बुझ्न जरुरी छ। अर्को कुराकानी के छ भन्दाखेरि यसको अलिकति फिलोसफिकल दृष्टिकोणले हेर्नुभयो भने समाजको निर्माण अथवा सभ्यताको निर्माण कसले गरे भन्दाखेरि साइन्स टेक्नोलोजीको दृष्टिकोणबाट हेर्नुभयो भने हाम्रो समाज किन यति पछाडि भए, यसको कारण के छ भन्दाखेरि जस्तै हाम्रै किचनमा, हाम्रै समाजमा जति पनि श्रमसँग जोडिएको कुरा, उत्पादनसँग जोडिएको कुराहरू हेर्नुभयो भने ती सबै कुरा कसले निर्माण गरेछ भन्दाखेरि दुध कसले निर्माण गर्यो भन्दाखेरि यादवले गरे। सो यादव भनेको मिल्क एन्ड मिट इकोनोमिस्ट हो, तर ब्राह्मणवादबाट धेरै शासित पनि भए हैन। त्यसपछि तपाईँले हेर्नुभयो भने तपाईँको जस्तै धोबीहरूलाई तपाईँको सबाल्टर्न फेमिनिस्ट भन्छन् हैन। उसले गाउँको कपडा सफा गर्छन्, समाजलाई पेब्याक गर्छ। हजामले तपाईँको कपाल काटेर, नङ काटेर समाजलाई पेब्याक गर्छ र सोसाइटीको एउटा सिभिलाइजेसनको निर्माण गरे। तर तपाईँले गहिरिएर हेर्नुभयो भने यो सोसाइटीमा, यो समाजलाई पेब्याक गर्ने कुरामा ब्राह्मणहरूको कुनै योगदान, कुनै एउटा पनि चिज आफ्नो ज्ञानबाट निर्माण गरेर, आविष्कार गरेर समाजलाई दिएको चाहिँ छैन। यसबाट के प्रमाणित हुन्छ भन्दाखेरि सबभन्दा अनस्किल्ड, र यसलाई त म के भन्छु परजीवी पनि भन्छु, जसले श्रम गर्दैन तर सबभन्दा बढी चाहिँ उसले चाहिँ स्रोतमाथि कब्जा जमाएछन्। सो जबसम्म हामीले यो बहसहरू जसले समाजलाई, सभ्यतालाई निर्माण गरे, ऊ आज सबभन्दा बढी तपाईँको उपेलित भए, उपेक्षित भए, उत्पीडित भए, र जो चाहिँ एकदमै परजीवी भयो, कुनै किसिमको सामाजिक योगदानहरू गरेन, पेब्याक टु सोसाइटीहरूको कुराहरू गरेन, समाजलाई केही फिर्ता गरेन आफ्नो ज्ञानबाट, तिनीहरूले चाहिँ शोषण गरेर राजनीतिक सत्ताहरू चाहिँ तपाईँको आफ्नो हातमा लिए। यो गरिसकेपछि के देखिन्छ भन्दाखेरि यो ढङ्गको बहसहरू पनि हामीलाई गर्नुपर्छ। यसको कारण अर्को के छ भन्दाखेरि दलित बहुजनहरूलाई, मधेसभित्र जुन दलित बहुजनहरू छन् तिनीहरूको धन धरतीहरू त लुटे, तर सबभन्दा ठुलो कुरा के लुटे भन्दाखेरि उसको आत्मविश्वास चाहिँ को लुट भएको छन्। आत्मविश्वास, उसको विल, उसको जुन कन्फिडेन्सलाई चाहिँ लुटिसकेको छ। त जब कुनै समाजको कन्फिडेन्स लुटिन्छ त्यसपछि त्यो समाज कि त देवताको शरणमा जान्छ कि त मसिहाको शरणमा जान्छ। र मधेसमा तपाईँले हेर्नुभयो भने राजनीतिक रूपमा मसिहा राजनीति सबभन्दा बढी चाहिँ चलिरहेछन्। सो यहाँनिर कुनै मिसन छैन, राजनीति पार्टीसँग कुनै मिसन छैन। केवल के छ, व्यक्तिवादी संस्था, व्यक्तिवादी राजनीति, व्यक्तिवादी चिज, जातिवादी चिजहरू तपाईँको नै अगाडि चलेछन्। यस्तो किन हुन्छ भन्दाखेरि जब उत्पीडित समुदायहरू, दलित बहुजनहरूको कन्फिडेन्स जुन मात्रामा रिगेन हुन्छ, दलित बहुजनहरूको कन्फिडेन्स रिबिल्ड हुन्छ जुन मात्रामा, त्यही मात्रामा मसिहा राजनीति, जातिवादी राजनीति, जातिवादी सोच चिन्तनहरू तपाईँको घटेर जान्छ। सो यिनीहरूलाई साइजमा ल्याउने कामहरू पनि दलित बहुजनले नै गर्नुपर्छ भन्ने कुराकानीहरू छन्। यसको सँगसँगै कुराकानी गर्दाखेरि के देखिन्छ भन्दाखेरि मधेसको भित्र जुन उत्पीडनहरू छन् त्यो उत्पीडनको विभिन्न लेयरहरू छन्। अब अलिकति म कुराकानी मधेसी महिला अथवा मधेसी दलित महिलाको कुराकानी गर्छु। मूलधारको नारीवादीहरू मधेसभित्र पनि, नेपालभित्र पनि के भन्छ भन्दाखेरि हामी महिला सबै समान छौँ भन्छ। महिलामा कुनै किसिमको तपाईँको दिवारहरू छैनन्, कुनै किसिमको तपाईँको फरक कुराहरू छैन। र हाम्रो एउटै दुश्मन के हो त, प्रतिसत्ता भन्ने कुरा हाम्रो एउटै दुश्मन हो, समान दुश्मन हो। प्रतिसत्तासँग हामीले लड्नुपर्छ भने मूलधारको नारीवादीहरूले कुराकानी गर्छ। तर दलित बहुजन महिलाहरूले के भन्छन् कि हामी समान छैनौँ, हामी सवर्ण महिलाको मुद्दा र हाम्रो मुद्दा फरक छन्, सवर्ण महिलाहरूको माग र हाम्रो माग फरक छन् भन्ने कुराकानी गर्छ। यसलाई कसरी बुझ्न सकिन्छ भने कहिलेकाहीँ सवर्ण महिलाहरूले कुराकानी के गर्छ भने हाम्रो घरमा हाम्रो बच्चाको टोयलेट सफा त हामी गर्छौँ नि, हामी पनि त गन्दा सफा गर्छौँ, हामी पनि टोयलेट सफा गर्छौँ भन्छ। तर
तर उसले के कुरा महसुस गर्दैन भने दलित बहुजनभित्र भएका महिलाहरूले बाँकी सबैको घरको टोयलेट सफा गर्छ नि त, त्यो मुद्दा चाहिँ उसको मुद्दै भएन। त्यसले गर्दाखेरि प्रतिशतताको कुराकानी गर्दाखेरि दलित बहुजनको हकमा प्रतिशतता समान छैन हामी कहाँ। र यो नारीवादी आन्दोलन पनि यो ब्राह्मणवादी नेतृत्वमा भएकोले गर्दाखेरि दलित बहुजन मधेसी थारू मुस्लिमहरूको महिलाहरूको मुद्दालाई चाहिँ आवश्यकताहरूलाई समस्याहरूलाई उचित रूपमा सम्बोधन गर्न सकेन। सो त्यसले गर्दाखेरि अहिलेको मूलधारको नारीवादीहरूबाट पनि दलित बहुजनको भित्र भएको नारीहरूको मुद्दाहरूलाई सही ढङ्गले नेतृत्व गर्न सक्दैन भन्ने कुराहरू पनि हो। त्यसले गर्दाखेरि नयाँ ढङ्गले दलित बहुजन नारीहरूको नारीवादी विचारधाराहरूलाई पनि समानताको आधारमा इक्वालिटीको आधारमा, अब त्यसमा हेर्नुभयो भने क्लियर के देखिन्छ भन्दाखेरि सवर्ण महिलाहरू श्रमभित्र छैन, श्रम क्षेत्रभित्र छैन, तर दलित बहुजन महिलाहरू दलित बहुजन पुरुषसँग पनि सँगै श्रम गर्छन्, सँगै तपाईँको उत्पादनको क्षेत्रमा छन्। सो हाम्रो मुद्दा उहाँको मुद्दा फरक छन्। त्यसले पितृसत्ता सबै महिलाको लागि समान चाहिँ छैन। नयाँ ढङ्गले बहस चाहिँ गर्न जरुरी छ। दोस्रो कुराकानी गर्दाखेरि के देखिन्छ भन्दाखेरि प्रतिसत्ता भनिसकेपछि जुन समाजमा जसको पुरुष नै गुलाम छन् त्यसको महिलाको, अब भनौँ न नारीवादी आन्दोलनहरूले के भन्छ भन्दाखेरि हाम्रो आन्दोलन भनेको पुरुषसँगको समानताको आन्दोलन हो। तर प्रश्न के छ भन्दाखेरि कुन पुरुषसँगको समानताको कुरा? अहिलेको मूलधार नारीवादीहरूले ब्राह्मण पुरुषसँगको समानताको कुरा हो कि इक्वालिटीको कुरा हो कि, क्षेत्री पुरुषसँगको इक्वालिटीको कुरा हो कि दलित पुरुषसँगको इक्वालिटीको कुरा, कुन पुरुषसँगको इक्वालिटीको आन्दोलन हो भन्ने कुराकानीहरू चाहिँ अहिले त्यो यो बहसमा आइसकेको छैन। त्यसले गर्दाखेरि जुन समाजमा महिला र जसको पुरुष नै गुलाम छन् भन्ने त्यहाँ प्रतिसत्ता भन्ने समान हुन सक्दैन। सो यो बहसहरू पनि अलिकति हुनुपर्छ भन्ने कुराकानी मलाई लाग्छ। र यी कुराकानीहरू गर्दाखेरि अहिलेको जुन राजुको केस, अहिलेको तपाईँको शम्भुको केस, त्यसपछि तपाईँको अङ्गिरा पासीको केसहरू, यी श्रृङ्खलाबद्धमा रूपमा आएको केसहरूबाट 2 नम्बर प्रदेशमा मधेसी पार्टीहरूको सरकार भए पनि यिनीहरू तपाईँको मधेससँग अथवा नेपाली राज्य सत्तासँग लड्दाखेरि मधेसी भएर लड्ने, त्यसमा दलितहरूले पनि साथ दिने, जब अधिकार प्राप्त हुन्छन् त्यसपछि आफू स्वजातीय हितमा चाहिँ लाग्ने र जातिवादी हुने, व्यक्तिवादी हुने। त्यसले गर्दाखेरि यिनीहरूबाट पनि केही मुक्ति होला। मधेसको आन्दोलनबाट मधेसी दलितहरूको ब्ल्याङ्केट अप्रोचमा मुक्ति हुन्छन् अथवा अधिकार प्राप्त गर्छ भन्ने कुरा भ्रम रहेछ भन्ने कुरा अहिले पछिल्लो समयबाट त्यो प्रमाणित भएको छन्। त्यसले गर्दाखेरि अबको मधेस आन्दोलनको एजेन्डाहरू, दृष्टिकोणहरू निर्माण हुँदाखेरि दलित बहुजनसँग चाहिँ सरसल्लाह गर्नु पर्यो। दलित बहुजनहरूसँग तपाईँको आन्दोलनको गर्नुभन्दा अगाडि नै तपाईँको त्यो किसिमको बहसहरू हुन जरुरी छन्। र मधेसभित्रको डाइभर्सिटीलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने कुराहरू नभएसम्म अबको आन्दोलन तपाईँको यो केवल तपाईँको भ्याकुममा भएको मधेस आन्दोलनसँग चाहिँ नहुन सक्छ। त्यसले गर्दा यो ढङ्गबाट अलिकति कुराकानी गर्नुपर्छ र म अहिलेलाई यहीँ रोकिन्छु। पछि केही कुराकानी भयो भने म फेरि चाहिँ आफ्नो कुरा राखौँला। हस्, धन्यवाद। धन्यवाद राजरोजकजी। उहाँले आफ्नो कुरा राखिसक्नुभयो र उहाँको कुरा अब यसपछि हामी हाम्रो टिप्पणीकर्ताको रूपमा निम्त्याएको तुलनारायणजीलाई आफ्नो टिप्पणी राख्न अनुरोध गरेँ र यसपछि हामी प्रश्न र उत्तरको सेसनमा जानेछौँ। त्यसैले प्रश्न र उत्तरको कुरामा गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो प्रश्नहरू यही च्याट बक्स अथवा फेसबुक लाइभमा हेरिराख्नु भएका दर्शकहरूले त्यही फेसबुक लाइभको कमेन्टमा राख्न सक्नुहुनेछ। त्यसैले मैले तुलनारायणजीलाई आफ्नो कुराहरू राख्न अनुरोध गरेँ। अनम्युट गर्न एकछिन। ओके, सुनिन्छ हैन? सुनिन्छ? सबै ठिक सुनिरहेछ? ओके, सबै सहभागी साथीहरूलाई नमस्कार। मलाई टिप्पणीको रूपमा अवसर दिनुहुने आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद टिप्पणी गर्नको लागि मलाई अवसर दिनुभएकोमा।
राजजीको कुराकानी जहिले पनि बडा आनन्द लाग्ने उहाँको प्रवचन सुन्नलाई। म चाहिँ नि उहाँको धेरै नै शास्त्रीय ज्ञान, उहाँले निकै नै गहिरो अध्ययन गर्नुभएको छ र खास गरी अम्बेडकर सँग सम्बन्धित उहाँको सिद्धान्त, उहाँको विचारहरूको बारेमा राजजीको गहिरो अध्ययन छ। मलाई बडो आनन्द लागिरहेको थियो र मलाई त्यसलाई के लागिरहेको थियो भने उहाँले नै बरु अरू कन्टिन्यू गरेको भए अझ आनन्द आउँथ्यो। तथापि अब बोल्नुपर्ने मलाई पनि छँदै थियो। 20 मिनट मलाई भन्नुभएको छ कि मोटामोटी म 20 मिनटको टार्गेट लिएर गरौँ त। अहिले 6 बजेर 12 मिनट भएको छ। 6:30 बजे मलाई चाहिँ नि रोक्नु होला। अब म राजजी जस्तो सैद्धान्तिक पक्षमा मेरो कुनै त्यस्तो धेरै ज्ञान छैन र म उहाँको कुरालाई सहमत छु म उहाँको कुरासँग। म चाहिँ नै आजको जुन विषयवस्तु छ यो छलफलको त्यसैलाई सेरोफेरोमा राखेर त्यसैको सेरोफेरोमा म केही कुराहरू राख्छु र पछिल्लो समयमा राज्यले जुन मधेसी समाज को चित्रण र त्यसको मधेस राजनीतिको चित्रण गर्नुभएको छ, मेरो धेरै हदसम्म यसमा सहमति छ, मेरो विमति छैन। बरु म त्यसलाई अलिकति प्रस्ट्याउने कोसिस गर्छु कि त्यो कसरी चाहिँ त्यहाँ कस्ता खालका अन्तर्विरोधहरू छन्। मधेसी दलित आजको जुन विषय छ यहाँहरूको मधेसी दलित उत्पीडनको विशिष्टता, यसमा पहिलो कुरा त नेपालमा दलित माथि हुने उत्पीडन समग्र नेपाली समाज, त्यहाँबाट हामी मधेसमा आउँदा समग्र मधेसी समाज के समग्र नेपाली समाजमा दलित माथि उत्पीडन कसबाट हुन्छ त, कस्तो कस्तो खालको उत्पीडनहरू हुन्छ र त्यो कुराकानी गरिसकेपछि हामी मधेसमा मधेसी समाजमा मधेस क्षेत्रमा हुने उत्पीडनहरूको बारेमा कुराकानी गर्दा राम्रो होला। मलाई के लाग्छ भने कि पहाड होस् या मधेस होस्, दलित माथि हुने उत्पीडनमा धेरै हदसम्म समानताहरू छ। पहाडमा पनि समाजले पनि विभेद गरेको छ, सामाजिक विभेद त्यहाँ पनि छ, मधेसमा पनि छ। पहाडमा पनि राज्यले विभेद गरेको छ, मधेसमा पनि राज्यले विभेद गरेको छ दलितमाथि। वर्गीय हिसाबले पहाडका दलितहरू पनि वर्गीय हिसाबले कमजोर वर्गका छन्, किनभने जातले वर्ग निर्धारण गरेको छ। मधेसमा पनि सबैभन्दा पिँधमा रहेको, सबैभन्दा बटममा रहेको दलित समुदाय छ। राजनीतिमा पहाडी क्षेत्रमा हुने राजनीतिक प्रतिनिधित्वमा यहाँ पनि दलित समुदाय अत्यन्त न्यून छन्। टोकनिजम जस्तो छ, त्यहाँ पनि कोटा, निर्धारित कोटा भन्दा बढी त्यहाँ पनि देखिँदैन राजनीतिक प्रतिनिधित्व गरेको। मधेसमा पनि त्यही अवस्था छ, बरु मधेसमा त्यसभन्दा अलि बत्तर, अलिकति खराब अवस्था छ। त्यसैले सामाजिक, राजनैतिक, आर्थिक यो तीन खालको उत्पीडन पहाड र मधेसमा समान प्रकारको छ। मधेसमा विशिष्ट के छ भने उत्पीडनको सवालमा केवल दलितसँग विशिष्ट प्रकारको उत्पीडन के छ भने कि भूमिहीनताको सवालमा मधेसी दलितहरू पहाडका दलित भन्दा बढी पीडित छन्। यो मेरो अध्ययन भन्दा पनि अवलोकनको आधारमा म भन्दैछु कि पहाडमा कमसे कम घडेरी बास गर्ने स्थान छ जस्तो मेरो अनुमान छ। जति ठाउँमा म घुमेको छु, त्यहाँनिर कुराकानी गर्ने अवसर मिलेको छ, ती ठाउँहरूमा मैले सोद्धाखेरि आफ्नो जग्गामा घर छ। तर मधेसमा सबैभन्दा ठुलो समस्या दलित समुदायको भूमिहीनता, मतलब यो भूमिको सवालमा पहाडको तुलनामा यो चाहिँ मधेसमा फरक देखिन्छ। हजारौं हजार परिवार
सँग जग्गाको लाल पूर्जा छैन, आफ्नो जग्गा छैन र नागरिकता छैन। त्यसैले यहाँ चाहिँ यो विशिष्ट प्रकारको उत्पीडन मैले चाहिँ जग्गाको सवालमा देखेको छु। अब यो समाजले गर्दा त भएकै हो, समाज त पुरानो संरचना हो, राज्य त पछि आएको हो। त्यसैले राज्य पछि आउँदाखेरि राज्यले गर्नुपर्ने व्यवस्था जुन पहाडमा गरेको देखिन्छ, तुलनात्मक रूपमा मधेसमा चाहिँ त्यो गरेको छैन। त्यसैले यहाँ समाजले गरिआएको विभेदलाई राज्यले पनि साथ दिएर त्यो विभेदलाई बलियो बनाइदिएको छ भूमिको स्वामित्वको सवालमा। एउटा चौथो खालको विशिष्ट प्रकारको उत्पीडन छ मधेसमा दलितको, त्यो भनेको प्रशासनिक उत्पीडन छ। त्यो धेरै हिसाबले नागरिकता प्राप्त गर्ने योग्य हुँदा हुँदै पनि मधेसमा लाखौं यस्ता परिवार छन्, खास गरी दलित समुदायका, जसले वर्षौंदेखि मत त हाल्न पाएका छन्, मताधिकार पाएको तर नागरिकता नपाएको है। त्यसैले यो प्रशासनिक जटिलता अथवा यसले उत्पीडन भन्ने हो भने यो एउटा चौथो प्रकारको उत्पीडन तपाईले मधेसमा विशेष प्रकारको देख्नुहुन्छ। त्यसैले उत्पीडनको सवालमा म यो दुईटा बुदालाई म यसरी प्रश्नाउँछु कि उत्पीडन समाजबाट पनि भएको छ, सुरुदेखि समाजबाटै सुरु भएको हो र यो राज्यबाट पनि भएको छ। पहाडमा पनि सामाजिक उत्पीडन छ, विभेद छ, छुवाछुत छ, मधेसमा पनि चर्को छ। पहाडमा पनि राजनीतिमा विभेद छ, प्रतिनिधित्व छैन अथवा अत्यन्त न्यून प्रतिनिधित्व छ। प्रतिनिधित्व भए पनि मिनिङफुल पार्टिसिपेसन हामी भन्छौँ, निर्णय प्रक्रियालाई प्रभावित गर्न सक्ने त्यो छैन। पहाडमा पनि रिसोर्समाथिको रिसोर्ससँगको एक्सेस छ तर कन्ट्रोल छैन दलितको। मधेसमा त झनै छैन। आर्थिक रूपले अत्यन्त गरिबी मधेसको दलितहरूमा छ पहाडको तुलनामा, र यहाँ चाहिने प्रशासनिक जटिलता उत्पीडन मधेसमा विशेष प्रकारको देखिन्छ दलितहरूसँग। यसको मतलब मधेसको समाजले जुन राज्यको भाषामा सवर्णले अथवा उच्च वर्गले विभेद गर्दैन भन्न खोजे होइन, उनले त गरि नै आएका छन्, तर राज्यले त्यसलाई कम गर्नुपर्ने ठाउँमा त्यसलाई झन बढावा दिएर नागरिकता विहीन बनाएको छ। र एउटा पाँचौं प्रकारको विभेद छ, त्यो चाहिँ इन्ट्राकास्ट विभेद छ। म भन्छु कि मधेसी दलित र पहाडी दलित बीचको चाहिँ के छ सम्बन्ध त, जातीय हिसाबले हेर्दाखेरि त दलित दलित, अरू सबै विभेदको कोणबाट हेर्दाखेरि पहाडका दलित पनि विभेदमा, मधेसका दलित पनि विभेदमा। तर जब अवसरको बाँडफाँड, कुनै अवसर प्राप्त हुन्छ र त्यो अवसरको बाँडफाँड गर्ने जब मामिला हुन्छ, त्यहाँनिर चाहिँ के देखिएको छ भने कि मधेसी दलित र पहाडी दलितमा मधेसी दलित त्यहाँ पनि पछाडि पडिएको। जस्तो कि 2064 साल यता आरक्षणको जुन व्यवस्था भयो, त्यो आरक्षणको व्यवस्थामा हामीले के देख्यौँ भने अब यहाँ राजजी, भोला पासवानजी जस्ता साथीहरूकै लेखहरू पढेर हामीले पनि गरेका छौँ, तर उहाँहरूको लेखलाई म बढी कोट गर्न चाहन्छु किनभने उहाँहरूको त अथेन्टिक मान्छु म। उहाँले बढी मेहनत गरेर गर्नु भएको छ। जति अवसरहरू प्राप्त भएका छन् त्यो फेरि दलितको नाममा त पहाडमै गएको छ हैन। त्यसले गर्दाखेरि यो एउटा देखिएको नयाँ सिम्पटम देखिन्छ उत्पीडन अथवा विभेदको अथवा रिसोर्स स्रोतको बाँडफाँडको सवालमा। त्यसैले यो उत्पीडन कोषबाट र कस्तो कस्तो प्रकारको उत्पीडन छ यो विषयमा मधेसमा के विशिष्टता छ मैले यो कुरा भने। अब हामीले यदि मधेसमा अथवा मधेसी दलितको उत्पीडनको विशिष्टताको बारेमा हामी कुरा गर्दाखेरि हामी त्यहाँ सबभन्दा पहिला मधेसी समाजको पनि विश्लेषण गर्न अत्यन्त जरुरी छ कि मधेसी समाजको चरित्र के छ, यो कस्तो खालको समाज हो। उहाँले एक प्रकारले त भन्नुभयो लावारिस र वारिस, त्यसपछि अरू टर्मिनोलोजीहरू उहाँले युज गर्नुभयो। मलाई चाहिँ के लाग्छ भने कि मधेसी समाजको चरित्र मोर अर लेस पहाडी समाज र मधेसी समाजमा धेरै कुरा समानता त छ, पहाडको समाज र मधेसको समाजमा। तर मधेसको समाजमा अलिकति फरक के देखिन्छ भने कि पहाडी समाजको एउटा ठुलो तबका 10-12% जनसङ्ख्या भएको बाहुन र 18-20% जनसङ्ख्या भएको क्षेत्री
लामो समयदेखि जस्तो राज्य थियो, गरिब धनी सम्पन्न दरिद्र जस्तो राज्य थियो, त्यो राज्यलाई कन्ट्रोल गरेर बसेको समाज हो पहाडको यो दुईटा जातीय समूहले। त्यसैले त्यहाँ त्यो ती समूहका मानिसहरू जब राज्यमा एक्सेस पाए र कन्ट्रोल पाए रिसोर्समाथि, त्यसको जे जति फाइदाहरू गयो त्यो परिवारमा, ती परिवारहरूमा, ती समूहमा, त्यसको मोर अर लेस थोर बहुत त्यसको फाइदा त्यसका वरिपरिका मानिसले पनि पाएका छन्। त्यसैले त्यहाँको सामाजिक जुन चरित्र छ त्यो मधेसको भन्दा फरक छ। किनभने मधेसको दलित मात्र होइन कि सवर्ण पनि राजनीतिमा, राज्यमा एउटा फरक प्रकारको सम्बन्ध रह्यो पहाडको सवर्णभन्दा, पहाडको बाहुन क्षेत्रीभन्दा। त्यसैले मधेसी समाजको आजको दिनमा कस्तो खालको चरित्र छ त मधेसी समाज? वर्गीय हिसाबले यो कस्तो छ, यो जातीय हिसाबले कस्तो छ, यसमा लैङ्गिक सम्बन्ध कस्तो छ, यसमा क्षेत्रीय सम्बन्ध कस्तो छ, र यो चारैवटा कोणबाट हेर्दाखेरि दलितको अवस्था के छ भनेर यदि हामी कुरा गर्ने हो भने मलाई लाग्छ मूलभूत रूपमा राज्यको कुरासँग म सहमत छु कि जातीय रूपमा कट्टर समाज हो, अत्यन्त उच्च जातको प्रभुत्व भएको समाज हो। अब उच्च जात भनेको फेरि धेरैलाई कन्फ्युजन होला, उच्च जात भनेको यसलाई दुई किसिमले युज गरिन्छ। दलितको कोणबाट हेर्दाखेरि दलित भन्दा माथि सबै उच्च जात भए, तर एउटा सेट प्यारामिटरमा उच्च जात भनेको त फेरि हामी ब्राह्मण, राजपूत, कायस्थ, भूमिहार मात्रैलाई भन्छौँ। सवर्ण अब राज्यले भनेको सायद मलाई लाग्छ त्यही होला, जसलाई कि हामी ब्राह्मण, भूमिहार, कायस्थ, राजपूत यसलाई मात्रै उच्च जात भन्छ। त्यसको जनसङ्ख्या मधेसमा अत्यन्त थोरै छ। मधेसमा जुन जनसङ्ख्या छ त्यो पहाडको भन्दा मधेसको जात संरचना फरक भएको हुनाले मधेसको जुन मध्यम जात छ, यादव, सा, महतो, कुर्मी, यो खालको मण्डल, यी जुन जातीय समूह छन् यो मध्यम जातका, जसलाई अब कसैले ओबिसी भन्छन्, मलाई त्यसमा धेरै ज्ञान छैन, म चाहिँ यसलाई मिडल कास्ट भन्छु हैन, हायर कास्ट मिडल कास्ट भन्छु। यो मिडल कास्ट ग्रुप चाहिँ नि पपुलेसनमा धेरै बढियो छ, धेरै हाई छ, र यो दलितको लागि यो पनि हाई कास्ट नै हो। त्यसैले दलितको कोणबाट यदि तपाईले हेर्ने हो भने एकदम स्ट्रङ कास्ट डायनामिक्स भएको यो सोसाइटी हो। दोस्रो चाहिँ नि वर्गीय रूपमा दलितको कोणबाट हेर्दा पनि अन्य कोणबाट हेर्दाखेरि पनि यो धनीहरूको वर्चस्व भएको समाज हो, धनले धेरै ठुलो अर्थ राख्ने समाज हो। लैङ्गिक रूपमा अत्यन्त परम्परावादी मर्दाना सोच हावी भएको यो समाज हो है। र क्षेत्रीय रूपमा चाहिँ नै म के भन्न खोजेको हो भने मधेसभित्र पनि पूर्वी मधेस र पश्चिम मधेसको डायनामिक्स फरक छ। मधेसभित्र यदि हामी पूर्व र पश्चिमको डायनामिक्स हेऱ्यौँ भने झापा, मोरङ, सुनसरीमा एक खालको तपाईँले सामाजिक परिवेश देख्नुहुन्छ, सप्तरीदेखि कोशीदेखि बागमतीसम्म अर्को खालको, कोर मिथिलामा अर्को खालको सामाजिक सम्बन्ध तपाईँले देख्नुहुन्छ, जातीय लैङ्गिक। तपाईले बागमतीदेखि नारायणीको बिचमा बारा पर्सा रौतटमा अर्को खालको देख्नुहुन्छ। त्यसै गरी चाहिँ पश्चिम मधेसमा जानुभयो भने त्यसमा फरक खालको देख्नुहुन्छ। अब दलितकै कोणबाट हेर्दाखेरि पूर्वी मधेसभन्दा पनि म त अत्यन्त क्रूर र अत्यन्त चाहिने असमानताको सम्बन्ध म पश्चिम मधेसमा देख्छु। त्यसैले यो पूर्वी मधेस र पश्चिम मधेसमा पनि सामाजिक, आर्थिक, राजनीतिक र लैङ्गिक सम्बन्धहरू विदिन द मधेसी कम्युनिटी फरक छ। तर म अर्को कोणबाट पनि म मधेसको क्षेत्रीय विश्लेषण गर्न चाहन्छु कि त्यसमा पनि दलित डायनामिक्सबाट, दलितको कोणबाट हेर्दाखेरि यदि मधेसलाई हामीले उत्तर दक्षिणको कोणबाट विश्लेषण गर्ने हो भने मधेसभित्र तीनटा मधेस तपाईँ पाउनुहुन्छ। एउटा पूर्व पश्चिम राजमार्ग छेउछाउको मधेस, एउटा सीमा छेउछाउको मधेस, दक्षिणी सीमा छेउछाउको मधेस, र एउटा बिचको मधेस। अब दलितको कोणबाट यसमा के फरक छ भन्दाखेरि जुन पूर्व पश्चिम राजमार्ग छेउछाउको मधेस छ त्यो तुलनात्मक रूपमा नयाँ बस्ती छ, तुलनात्मक रूपमा सहर बजार भएको ठाउँ छ, तुलनात्मक रूपमा मिक्स सोसाइटी छ। त्यहाँनिर पहाडेहरू पनि आएर बसेका छन्, थारूहरूको पहिलादेखिको बस्ती थियो, र दक्षिणबाट मधेसीहरू पनि आएर बसेका छन्। दक्षिण भनेको दक्षिणी भेगको मधेसबाट, राजमार्गभन्दा दक्षिणतिरको मधेसबाट। सो मिक्स सोसाइटी छ, तुलनात्मक रूपमा नयाँ समाज छ। त्यहाँ दलितसँगको हुने जातीय सम्बन्ध जुन छ त्यहाँ तुलनात्मक रूपमा म उदार देख्छु।
को तुलनामा भन्दाखेरि तपाईँ सीमा छेउछाउको मधेस अथवा सीमा र राजमार्ग बीचको मधेस भन्दा तपाईले राजमार्ग छेउछाउको मधेसमा जातीय सम्बन्ध अथवा दलितको कोणबाट हेर्दाखेरि तुलनात्मक रूपमा राम्रो अवस्था भएको, सीमाको भन्दा पनि बीचको भन्दा पनि राम्रो अवस्था भएको छ। यसरी चाहिँ मधेसमा चाहिँ तपाईले एउटा जातीय संरचना, जातीय मूल्य मान्यता बलियो भएको, पुरुषहरूको प्रधानता भएको, धनीहरूको वर्चस्व भएको कोणबाट हेर्दाखेरि चाहिँ यो मधेसी समाज चाहिँ मलाई लाग्छ फ्युडल, अहिले पनि एकदम सेमी फ्युडल पनि भन्न मिल्दैन कि दलितको कोणबाट हेर्दाखेरि त स्ट्रङली त्यो चाहिँ फ्युडल सोसाइटी जस्तो मलाई लाग्छ। अब यो अवस्थामा हामीले दलितको उत्पीडनको कुरा गर्दैछौँ मधेसमा, जुन समाज अत्यन्त जातिवादी छन्, जुन समाज अत्यन्त वर्गीय रूपमा धनीहरूको वर्चस्व छ, जुन समाजमा अत्यन्त मर्दाना सोच हावी भएको छ, त्यहाँनिर सबै हिसाबले तल परेको, वर्गीय हिसाबले, जातीय हिसाबले सबैभन्दा पिँधमा रहेको दलितको अवस्था त अवश्य पनि कमजोर छ नै, यसमा कुनै दुई मत छैन। अब म यसलाई चाहिँ नि एउटा दुईटा पोइन्टहरु म भन्छु, म पोइन्ट समय त मेरो लगभग सकिसक्यो। अब मधेसी राजनीतिको जुन हामीले कुरा गर्यौं, राज्यले भन्नुभयो मधेसी राजनीतिको बारेमा, म लगभग सहमत छु त्यो कुरासँग। तर मलाई एउटा मात्रै के आग्रह छ भने हामीले मधेसी राजनीतिले मधेसका दलितलाई कसरी हेर्छ भनेर जब कुराकानी गर्छौं, सो हामी के कुनै खास पार्टीको कुरा गर्छौं कि मधेसी समाजमा समग्र रूपमा राजनीतिले कसरी काम गरेको छ, समग्र मधेस क्षेत्रमा हुने राजनीतिको बारेमा हामी कुरा गर्छौं। यदि मधेस क्षेत्रमा हुने राजनीतिको हामीले कुरा गर्ने हो भने त्यहाँ अरु दलहरू पनि आउँछ। आज प्रदेश नम्बर 2 कै सेरोफेरोमा यदि कुरा गर्ने हो भने त्यहाँनिर सबैभन्दा बलियो दल भएको नेकपा पार्टी हो। त्यसपछि मधेसी दल, अब अहिले आएर त दुईटा पार्टी मिलेपछि ठूलो भएको, कांग्रेस पनि त्यहाँनिर पुरानो पार्टी, अत्यन्त बलियो पार्टी छ। लोकल जुन स्थानीय पालिका छ प्रदेश नम्बर 2 मा 136 वटा, त्यसमध्ये दुईटा दल गरेर चाहन्छन् 50 वटा मात्रै पालिका जितेको छ। 80 भन्दा बढी पालिका त नेकपा अथवा नेपाली कांग्रेसले जितेको छ हैन। सो हामी यदि प्रदेश नम्बर 2 को मात्रै कुरा गर्ने हो भने पनि मधेसी दलको नामले चिनिएको हिजोको समाजवादी पार्टी र राजपा, आजको जनता समाजवादी पार्टी ठूलो खेलाडी होइन। समग्र मधेस यदि पूर्वदेखि पश्चिमसम्मको हामी कुरा गर्छौं भने त त्यो पूर्वदेखि पश्चिमसम्मको मधेसमा त मधेसी दल, आजको जनता समाजवादी पार्टीलाई यदि हामी भन्छौं भने त्यो अत्यन्त कमजोर खेलाडी हो। त्यसैले हामीले मधेसमा हामी चाहिने कुन कोणबाट कुरा गर्ने, अब म यो दुवै कोणबाट कुरा गर्न चाहन्छु। यसमा के समस्या छ भने दलित यहाँ कहाँनिर गएर कन्फ्युज भएको छ दलित समुदाय आफै, र राजनीति दलहरू त्यसलाई कसरी उपयोग गर्दैछन्, यो बडो महत्त्वपूर्ण कुरा हो। पुराना दलहरूले जब मधेसमा राजनीति गरे, जति बेला फोरम भन्ने दल, तम्लोपा भन्ने दल जन्मेको थिएन, सद्भावना भन्ने दल बहुत कमजोर थियो, त्यति बेला नेपालको राजनीतिमा दुईटा दल थिए, एउटा नेकपा एमाले र नेपाली कांग्रेस। त्यो बेला र त्यो भन्दा पनि म अलिकति पछाडी लिएर जान चाहन्छु, पञ्चायतको बेलामा पनि जब नेपालमा वैकल्पिक राजनीतिको धार निर्माणको प्रक्रिया सुरु भयो त वामपन्थी राजनीतिले वर्गीय मुद्दालाई प्रधानता दियो र दलित समुदाय सबैभन्दा गरिब रहेको हुनाले दलित समुदायलाई सबैभन्दा बढी वर्गीय मुद्दाले एट्र्याक्ट गर्यो, आकर्षित तुल्यायो। नेपाली कांग्रेसले त्यति बेला, जति बेला नेपाली कांग्रेस र नेकपा एमालेको राजनीति थियो, नेकपा एमालेको, नेपाली कांग्रेसले प्रजातान्त्रिक अधिकारको मात्रै बढी कुरा गरे। त्यसकारण त्यहाँनिर चाहिँ वर्गीय रूपमा धनीहरूको वर्चस्व थियो, उसको मुद्दा पनि वर्गीय मुद्दा थिएन। त्यसैले त्यति बेलाका मधेसमा दलितहरू लार्जली चाहिँ नेकपा एमाले अथवा नेकपा माले अथवा वाम आन्दोलनसँग बढी आकर्षित भएको। त्यसको विकल्पमा जुन सद्भावना पार्टी, कांग्रेस र एमाले विकल्पमा जुन सद्भावना पार्टीको सुरुवात भयो, त्यसमा दलितको खासै आकर्षण देखिएन। ऐतिहासिक रूपमा म फेरि पनि स्पष्ट गर्न चाहन्छु कि नेपालको जुन
झमन राम भन्ने एकजना सबैभन्दा पहिला चाहिने प्रतिनिधित्व गर्नुभएको थियो उहाँले नेपालको विधायिकामा। उहाँ फेरि तराई काङ्ग्रेसको राजनीति गर्नुहुन्थ्यो, तराई काङ्ग्रेसबाट उहाँले टिकट लिनुभएको थियो। त्यो चाहिँ के छ भने अपवादलाई सामान्य मान्नु हुँदैन। तर म चाहिँ पञ्चायतको अन्त्यतिर र पञ्चायत यताको राजनीतिको कुरा गर्दाखेरि प्रारम्भिक कालमा वर्गीय मुद्दाले दलितहरूलाई धेरै आकर्षित गर्यो। मधेसी मुद्दाले अथवा मधेसी अधिकारको मुद्दा अथवा प्रजातान्त्रिक अधिकारको मुद्दाले त्यति आकर्षित गर्न सकेन अथवा यी शक्तिहरूले धेरै बल गरेनन् त्यहाँनिर सङ्गठन बनाउने। मधेस आन्दोलन भएपछि राज्यको कुरासँग म पुरा सहमत छु कि राज्यले जुन बनाउँछ मधेस आन्दोलनमा शहीदको लिस्ट तपाईँले हेर्नुभयो भने डेफिनेटली त्यहाँ दलित र मुस्लिमको हाई छ, मिडल कास्टको पनि छ, अप्पर कास्टको एकदम लो छ। तर आजको दिनमा तपाईँले लिडरसिपमा हेर्नुभयो भने मिडल कास्टले डोमिनेट गरेको छ र पोलिटिकल एपोइन्टमेन्ट र पोलिटिक्सले चलाउने जुन कलमी कारोबार छ त्यसमा कास्टले डोमिनेट गरेको छ हैन। सो एउटा चाहिने तपाईले एउटा चाहिँ नेशनल पोलिटिकल राष्ट्रिय स्तरका पोलिटिकल पार्टीहरूको कोणबाट हेर्दाखेरि तपाईले त्यो तस्बिर देख्नुहुन्छ। अब अर्को चाहिने मधेसी राजनीतिले कसरी हेरेको छ। मधेसी राजनीति जुन आयो 2063 पछि जुन निर्णायक भएर आयो नेपालमा, खास गरी मधेसमा, मधेसी राजनीतिले कसरी हेरिरहेको छ त दलितलाई भन्दाखेरि म राज्यको कुरासँग सहमत छु कि मधेसी राजनीति अथवा मधेसमा राजनीतिक प्रतिनिधित्व गर्ने जुन ट्रेन्ड छ त्यो के भयो भने पहिला मधेसमा कि त मधेसमा भएको पहाडीले चुनाव जित्थ्यो, राजनीति गर्थ्यो, कि त मधेसका उच्च जातले धनी मान्छेले राजनीति गर्थ्यो। उच्च जात मैले भनेको राजपूत, ब्राह्मण, भूमिहारले प्रतिनिधित्व गर्थ्यो। धनीको हिसाबले शाह र यादवले पनि प्रतिनिधित्व गर्थ्यो है। तर त्यति बेला पनि शाह र यादव, महतो, कोइरी, कुर्मी यो जुन पटेल जुन यो जुन मिडल कास्टको ठुलो जनसङ्ख्या छ यसले चाहिने धेरै प्रतिनिधित्व गर्न सकेको थिएन बिफोर 2008 को म कुरा गर्दैछु है, 2064 को अगाडि। त्यसैले 2063-64 पछि जुन मधेस राजनीतिको नयाँ आयाम थप्यो नेपालमा, यसले के गरिदियो भने राजनीतिक प्रतिनिधित्वमा जुन माइनर एकदम कम जनसङ्ख्या भएको अल्पसङ्ख्यकहरूको हातबाट राजनीतिलाई जनसङ्ख्यिक हिसाबले बहुसङ्ख्यकको हातमा ल्याइदिएको छ। राजनीतिमा अब यादव, शाह, महतो, कोइरी उहाँहरूलाई नै तपाईले मण्डल यो जातको मानिसहरूलाई तपाईले देख्नुहुन्छ राजनीतिमा चुनाव जताततै जितेको है। तर के भइदियो भने नयाँ खालको गठजोड देखियो। नयाँ खालको गठजोड कस्तो देखियो भने चुनाव जित्ने जनसङ्ख्या भएको, धन भएको मान्छेले त्यसपछिको नोमिनेसनको जुन पोलिटिक्स हुन्छ, समानुपातिकबाट हुने अथवा पोलिटिकल एपोइन्टमेन्टहरू हुने, यी सबैमा फेरि चाहिने पुरानो हाई कास्ट जुन छ मधेसको उच्च जात जसको जनसङ्ख्या अत्यन्त कम छ तर नलेजको हिसाबले एकदम स्मार्ट छ, त्यो जातले आफ्नो वर्चस्व स्थापित। राजनीतिमा जनसङ्ख्याले म्याटर गर्यो भने राजनीतिका निर्वाचन बाहेकका जुन राजनीति हुन्छ त्यसमा चाहिने उहाँहरूले आफ्नो वर्चस्व स्थापित गर्नुभयो। अब यो धन भएको, जनसङ्ख्या भएको, बुद्धि भएको यो तीनटाको गठजोडबाट दलित चाहिने एक्सक्लुड भएको छ देशमा। चाहे त्यो वाम राजनीतिको होस्, चाहे त्यो काङ्ग्रेसको राजनीतिको होस्, चाहे त्यो मधेसी दलको राजनीतिमा होस्, यो के भन्ने तीनटाको बडा बेजोडको गठबन्धन बनेको छ। बुद्धि भएको, धन भएको, जातीय जनसङ्ख्या भएको, यो तीनटा कुरा मिलेपछि यो तीनै कुराबाट त्यहाँनिर दलित चाहिँ एक्सक्लुड भएका छन्। त्यसैले तपाईँ के देख्नुहुन्छ भने कि 64 सालको चुनावपछि राष्ट्रपतिको निर्वाचन हुँदाखेरि वाम राजनीतिमा वामपन्थी दलले दुईटा उम्मेदवार, नेकपा माओवादीले रामराजा प्रसाद सिंहलाई उम्मेदवार बनाएपछि नेपाली काङ्ग्रेसले डाक्टर रामवरण यादवलाई उम्मेदवार बनाए। नेकपा एमाले के भन्यो भने मधेसी त दिनै पर्यो भनेर वर्गीय मुद्दा पनि एकदम चर्को रूपमा उठाइराखेको, दलितको मुक्तिदाताको रूपमा आफूलाई प्रस्तुत गरिराखेको रामप्रीत पासवानजीलाई दियो। तर दोस्रो पटकमा जित्ने निश्चित भयो नेकपा एमाले, राष्ट्रपतिमा जित्ने निश्चित भयो। त्यति बेला चाहिँ रामप्रीत पासवानलाई दिनु उहाँहरूले हैन, त्यति बेला त विद्या भण्डारीजीलाई नै दुई पटक दिनु उहाँहरूले। त्यसैले उहाँ यो के देखिनु पर्यो भने दलित साथीहरू आफूलाई मुक्तिको बाटो कुनै बेला वाम आन्दोलनलाई माने पनि, पछिल्लो समयमा मधेस आन्दोलनलाई माने पनि मूलभूत चरित्र यो दुईटै आन्दोलन र त्यसबाट निर्माण भएका पार्टीहरूको मूलभूत चरित्र एउटै खालको के देखियो भने जातको जनसङ्ख्या, धन सम्पत्तिको आधारमा
आफ्नै वर्चस्वलाई स्थापित गरिराख्ने, दलितलाई नसमेट्ने, यो चाहिँ नि दुवै खालको राजनीतिमा देखिएको छ। तिनै खालको राजनीतिमा म राज्यको कुरासँग पुरा सहमत छु र म यसमा मुखर रूपमा म कुरा राख्न चाहन्छु कि मधेसी राजनीति जो 2063 पछि आफ्नो नयाँ साइज सेप लियो, दल निर्माणको प्रक्रिया सुरु गर्यो, नयाँ नेतृत्व आउने प्रक्रिया सुरु गर्यो, त्यो कम्प्लिटली मसिहा राजनीतिको बाटोमा गएको छ। त्यहाँ व्यक्ति मात्रै हाबी भएको छ। त्यो राजनीतिसँग आजको दिनमा मधेसी राजनीतिसँग मधेसको सामाजिक समस्याहरूलाई सम्बोधन गर्नको लागि उसँग कुनै रोड म्याप छैन। ऊ काठमाडौँसँग अधिकार प्राप्तिको लडाईँमा ऊ भोकल हुन्छ, ऊ बडा जोरले बोल्छ, बडा चर्को स्वरमा बोल्छ, तर मधेसभित्रका जुन लैङ्गिक विभेद छ, त्यहाँनिरको जातीय विभेद छ, त्यहाँनिरको वर्गीय विभेद छ, त्यहाँनिरको थारू र मधेसी बीचको त्यहाँनिर भिन्नताहरू छन्, त्यहाँनिर अरू खालका जुन विभेदहरू छन्, त्यो विभेदलाई सामाजिक मुद्दाहरूलाई सम्बोधन गर्नको लागि उसँग कुनै रोडम्याप छैन। सँगसँगै मधेसको जुन विकाससँग सम्बन्धित कुराहरू छन्, जस्तो कि मधेसको शिक्षा किन यस्तो कमजोर भयो, मधेसमा चाहिने बाटोघाटो किन यस्तो कमजोर अवस्थामा छ, मधेसको कृषिको कसरी रूपान्तरण गर्न सकिन्छ, उपलब्ध भएको साधन स्रोतलाई कसरी मधेसको सामाजिक र आर्थिक रूपान्तरणमा त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने बारे कुनै प्रकारको रोड म्याप छैन। त्यसैले मधेस राजनीति आजको दिनमा भन्नुपर्दा रोड म्याप नभएको एउटा सही दिशा नभएको एउटा धात जस्तो भएको छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि दलितको बारेमा कुनै विशेष प्रकारले सोच्ने उसँग न क्षमता छ न सोच छ। क्षमता त हुन पनि सक्छ तर सोच छैन। तर यहाँनिर एउटा कुरा के जोड्नु पर्छ, के बिर्सिनु हुँदैन भने आजको दिनमा पनि मधेसी राजनीतिलाई हामी यो कुराको आरोप लाउँदै गर्दाखेरि हामी के बिर्सिनु हुँदैन भने मधेसी राजनीति मधेसी दलभन्दा धेरै बलियो रहेको दल नेकपा र नेपाली कांग्रेससँग पनि नेपालको सामाजिक रूपान्तरणको लागि कुनै ठोस रोडम्याप छैन, मधेसको सामाजिक रूपान्तरणको लागि कुनै ठोस रोडम्याप छैन, त्यसमा दलितको रूपान्तरणको लागि, दलितको समस्या समाधानको लागि कुनै ठोस रोडम्याप उनीहरूसँग पनि छैन है। अन्तिममा म चाहिँ लास्ट पोइन्ट भन्छु, म समय त मैले 5 मिनट बढी लिइसकेँ, 2 मिनटमा म सकाउँछु। मधेस के दलित राजनीतिका चुनौती के छ त आजको दिनमा? यदि जुन राज्यले भन्नुभयो दलित साथीहरू नयाँ प्रकारले संगठित हुने प्रयास गर्दैछन्, डेफिनेटली जुन कुरा आम मधेसीले 2062-63 मा गर्दै थिए, एउटा आन्दोलनको कल्पना गर्दै थियो, जबरदस्त राज्यलाई जबरदस्त धक्का दिने एउटा निर्णायक आन्दोलनको चाहिँ तयारी गर्दै थियो, नयाँ नयाँ नेतृत्व जन्मिँदै थिए, आफ्ना मुद्दालाई बडा संश्लेषित रूपमा राख्ने प्रयास गर्दै थिए। आजको दिनमा म देख्दैछु मधेसमा, खास गरी प्रदेश नम्बर 2 मा जहाँ चाहिँ दलितको जनसङ्ख्या लगभग 20% छ, त्यहाँनिर दलित साथीका अगुवाहरूले त्यो प्रयास गर्दै हुनुहुन्छ। तर म शुभकामना दिन चाहन्छु, मेरो एकबद्धता पनि छ उहाँहरूसँग। तर म चाहिँ एउटा कुरा मलाई शङ्का के छ भने युपी र बिहारमा भएका यो प्रयासहरू त आजभन्दा 50 वर्ष पहिलादेखि भइरहेको थियो। युपीको राजनीतिमा त मायावती, दलितको नेता मायावती त धेरै पटक चाहिने 2-3 पटक मुख्यमन्त्री पनि हुनुभयो। रामविलास पासवान बिहारको एकदम चर्चित नेता हुनुहुन्छ, जितन राम माझी दलित नेता, उहाँ चाहिँ मुख्यमन्त्री पनि हुनुभयो। तर आज चाहिँ भारतका जुन विभिन्न स्कलरहरूले गरेको अध्ययनहरूमा पनि के देखाएको छ भने दलित राजनीति, दलितको नाममा भएको त्यहाँको राजनीति पनि चुनौतीहरूले भरिएका छन् र आज चाहिने दिशा अलमलमा परेको छ, कुन डिरेक्सनमा लिएर जाने। र स्मार्ट हेर्नुस्, सवर्णहरू जुन राजनीतिको शब्दमा सवर्णहरू कति स्मार्ट हुन्छन् भने मायावतीको पार्टीको सेकेन्ड लिडर त्यहाँको ब्राह्मण छन्, युपीको सतीश मिश्रा है। त्यो के छ भने यो स्मार्ट जुन हुन्छ मान्छे, म त के भन्छु भने आज चाहिने यदि जसरी पहाडमा 12% ब्राह्मणको जनसङ्ख्या छ र पुरा देशको ब्युरोक्रेसी, जुडिसियरी, सेक्युरिटी अलमोस्ट चाहिने ती जातको कन्ट्रोलमा छ, पोलिटिक्स लगायत, मलाई लाग्छ मधेसमा पनि यदि त्यो रेसियोमा उच्च जातको जनसङ्ख्या भएको भए पुरै नेपाललाई नै त्यो कन्ट्रोल गर्थ्यो कि जस्तो मलाई लाग्छ के। सो व्हाट इज द मतलब स्ट्रेन्थ, त्यो जातमा के यस्तो करामत छ, म कुनै चाहिँ त्यस्तो
आवेगमा वा कुनै कुण्ठाले कुनै जेलसले म यो कुरा गर्न खोजेको होइन। यद्यपि जातको कुरा गर्नु, जातको बारेमा विश्लेषण गर्नु बडो कठिन कुराहरू, यो आरोपबाट तपाईँ मुक्त हुन सक्नुहुन्न। तर म चाहिँ यहाँनिर राख्न चाहन्छु कि जहाँनिर स्रोत हुन्छ, जहाँनिर अवसर हुन्छ, त्यहाँनिर त्यो सवर्ण भनिने स्मार्ट ग्रुप चाहिँ यसरी प्रवेश गर्छ कि त्यो रिसोर्समा अल्टिमेटली यो वा त्यो रूपमा उसले चाहिँ आफ्नो नियन्त्रण कायम गर्छ। यो चाहिने के मधेसको दलित आन्दोलन यो चुनौतीहरूलाई देखेको छ कि छैन? यो चुनौतीलाई तपाईले आफ्नो आगामी रणनीति बनाउँदाखेरि यो कुराले साथ, यो कुराले सम्झेर बुझेर यी कमजोरीहरूबाट अगाडि निस्किन कसरी तपाईँ रणनीति बनाउनुहुन्छ, मलाई लाग्छ यो महत्त्वपूर्ण कुरो हो। म अहिले चाहिँ नि यहाँनिर रोकेँ, केही प्रश्नहरू आयो भने म फेरि पनि कुरा गरौँ। धन्यवाद। तुलनारायण सरलाई धेरै धेरै धन्यवाद। अब हामी ढिलो नगरिकन क्वेसन एन्ड एन्सर राउन्डमा जान्छौँ। क्वेसन एन्ड एन्सर राउन्डको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो प्रश्नहरू या त च्याट बक्समा राख्न सक्नुहुन्छ जुममा, अथवा फेसबुकमा लाइभमा हेरिरहनुभएका दर्शकहरूले चाहिँ फेसबुक लाइभको च्याट बक्समा राख्न कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र यदि दुई मुख्य वक्ता वा टिप्पणीकर्ता मध्ये एकजनालाई तपाईँको प्रश्न छ भने कृपया उहाँहरूको नाम खुलाएर लेखिदिनु होला। राजरजकजीलाई मेरो प्रश्न यस्तो छ, तुलनारायणजीलाई मेरो प्रश्न यस्तो छ भनेर खुलाएर लेखिदिनु होला। धन्यवाद। र क्वेसनहरू आइसकेका छन्, मैले सुरुवात गरेँ। फेसबुक लाइभमा सिराज सिंहजीले राजरजकजीलाई सोध्नुहुन्छ, वाट इज योर ओपिनियन अन ह्युम्यानिटी एन्ड प्लानेट फर्स्ट? राजजी। राजजीमा तपाईँ म्युट हुनुभएको छ। ल फेसबुकमा सिराज सिंहले तपाईँलाई सोध्नुहुन्छ, वाट इज योर ओपिनियन अन ह्युम्यानिटी एन्ड प्लानेट फर्स्ट? यो प्रश्न दार्शनिक प्रश्न हो। त्यसले गर्दाखेरि मेरो म त के भन्छु भन्दाखेरि हामी जन्मिँदा मानव भएर जन्मियौँ र जन्ममाथि हाम्रो नियन्त्रण नहुँदाखेरि बायोलोजिकल एक्सिडेन्ट भयो सोसियल स्ट्रक्चरमा। सो त्यसले गर्दाखेरि ह्युम्यानिटी नै हो मेरो दृष्टिकोण के हो त, हामी मानव छौँ र मानव भएर एउटा मानव अर्को मानवको बिचमा कुनै पनि किसिमको सामाजिक संरचना अथवा सामाजिक मूल्यले चाहिँ हामीलाई मानव हुन दिनबाट रोक्नु चाहिँ हुँदैन। र यो सन्दर्भमा कुराकानी गर्दाखेरि जब दलित बहुजनको दृष्टिकोणबाट कुराकानी गर्दाखेरि हामी चाहिँ अब प्रकृतिसँग पनि अब प्लानेटको कुराकानी गर्दाखेरि मानव र प्रकृतिसँगको सम्बन्ध कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ दुईटैको बिचमा तपाईँको एउटा एक्जिस्टेन्सलाई, दुईटैको एक्जिस्टेन्सलाई केन्द्रमा राखेर हाम्रो सम्बन्ध चाहिँ निर्माण हुनुपर्छ। तर अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि दलित बहुजन भनेको तपाईँको श्रमिक, सृजनात्मक, उत्पादन र सभ्यताको निर्माणकर्ता भएकोले गर्दाखेरि दलित बहुजनको दृष्टिकोणबाट प्रकृतिसँग, प्लानेटसँग हाम्रो एकदमै समन्यायको हिसाबले हाम्रो सम्बन्ध हुनुपर्छ र हामी हाम्रो हिस्साको चाहिँ कामहरू गरेका छौँ। तर सवर्णको कुराकानी गर्यो भने सवर्ण चाहिँ तपाईँको श्रम विरोधी हुन्छ, उत्पादन विरोधी हुन्छ, प्रकृतिलाई दोहन गर्ने कुराहरू हुन्छन्, जुन कुरा अहिले पनि देख्न सकिन्छ। र दोहन गरिसकेपछि अहिलेको जे जति समस्याहरू छन् ती समस्याहरू बाँकी दलित बहुजन आदिवासी समुदायहरूमाथि तपाईँको त्यो किसिमको उत्पीडनहरू गर्ने। सो उसले प्रकृतिसँग पनि राम्रो सम्बन्ध राख्न सकेन, समन्यायको सम्बन्धहरू राख्न सकेन र मानवसँग पनि तपाईँको गैर बराबरी, उच्च नीच, अमानुष व्यवहारहरू अहिलेसम्म प्रमाणित भए। सो त्यसले गर्दा म मानवतावादी हुनुपर्छ। मेरो दृष्टिकोण त के छ भन्दाखेरि यदि मलाई म र सङ्गठनको बिचमा रोज्नु पर्यो भने म सङ्गठनलाई रोज्छु, सङ्गठन र विचारधारालाई रोज्नु पर्यो भने विचारलाई रोज्छु। विचारधारा र एउटा स्टेजमा आउँदाखेरि म देश र अथवा राष्ट्र र
मेरो मेरो मानवतालाई अथवा इन्सानियतलाई रोज्नु पर्यो भने म देश पनि रोज्दिनँ, इन्सानियत रोज्छु। त्यसले गर्दाखेरि यो कुराहरूबाट सायद क्लियर भयो होला। राजरजकजीलाई नै अर्कै प्रश्न सोध्न चाहे मैले। पवन ढुङ्गानाजी सोध्नुहुन्छ, आरक्षणकै विषयमा पनि मधेसका उत्पीडित दलितहरूको पहुँच कस्तो छ? के यो आरक्षणको व्यवस्थाले त्यो समुदायलाई राखेको प्रभाव शून्य प्राय छ भन्न मिल्छ? सबभन्दा पहिला नेपालमा आरक्षणको मूलभूत रूपमा क्लियर व्यवस्था भएकै छैन। हामीलाई जुन बाहिर आरक्षणको कुराकानी जुन सुन्छौँ, त्यो आरक्षणको तपाईँको हेर्नुभयो भने तपाईँको त्यो व्यवस्था चाहिँ जसरी इन्डियामा आरक्षणको कुराहरू छन्, यहाँ तपाईँको नीतिगत रूपमा आरक्षणको समानुपातिक प्रतिनिधित्वको कुराहरूबाट त्यसरी निर्माण भएकै छैन। जे जति आरक्षणको विषयहरू उठेका छन् त्यो चाहिँ इम्प्लिमेन्टेसन पनि भएन। तर मेरो दृष्टिकोण के हो, म आरक्षणको कुराकानी गर्दिनँ, म चाहिँ सामाजिक प्रतिनिधित्वको कुराकानी गर्छु। कहिलेकाहीँ आरक्षणको विषय ल्याइदिएर तपाईँको खैरातको कुराहरू गर्ने दृष्टिकोणहरू पनि हुन्छ। तर यो प्रतिनिधित्वको विषय, आरक्षण भनेको रिजर्भेसन इज अ रिप्रेजेन्टेसन हो। रिप्रेजेन्टेसन भइसकेपछि यो देशको हामी नागरिक भइसकेपछि यो राज्यको हरेक तहमा हाम्रो समानुपातिक रिप्रेजेन्टेसन हुनुपर्छ। यो चाहिँ एकदमै अधिकारको कुराकानी हो। त्यसले गर्दाखेरि आरक्षणको कुराकानी हेर्दाखेरि मधेसी दलितको कुराकानीमा तपाईँको एकदमै कहीँनिर उसको प्रतिनिधित्व चाहिँ छैन। तपाईँले आफै हेर्न सक्नुहुन्छ। एउटा गाउँपालिकादेखि लिएर तपाईँको माथिसम्म हेर्नुभयो भने, माथि भनेको तपाईँको कार्यपालिकासम्म, मन्त्री परिषदसम्म, जुडिसरीसम्म, पार्लियामेन्टमा हेर्नुभयो भने, मिडियामा हेर्नुभयो भने कहीँ उसको चाहिँ प्रतिनिधित्व छैन। त्यो प्रतिनिधित्व नहुनुको कारण के हो भन्दाखेरि गरिबी होइन, कास्ट हो, जात हो। सो त्यसले गर्दाखेरि रिजर्भेसन इज रिप्रेजेन्टेसन, रिप्रेजेन्टेसन इज फन्डामेन्टल राइट्स। तर जुन ढङ्गको रिप्रेजेन्टेसनको यहाँनिर तपाईँको पोलिसी प्रोभिजन राखेको छ, त्यो चाहिँ पुना प्याक्टबाट दक्षिण एसियामा आएको यो रिजर्भेसनको पोलिसी तपाईँको अम्बेडकर र गान्धीको पुना प्याक्टबाट आएको कुराकानी हो। त्यहीँबाट सबभन्दा ठुलो तपाईँको के भन्छ गल्ती भयो गान्धीकोबाट। गान्धीले जीवनमा 21 चोटि तपाईँको आमरण अनसन गरेको छ, तर 21 चोटि आमरण अनसन कहिले पनि अस्पृश्यको लागि, दलितको लागि गरेन। तर एकचोटि आमरण अनसन गरे पुना प्याक्टमा, अरबदा जेलमा, त्यो पनि दलितको अधिकार कटौतीको लागि गरेको। त्यो चाहिँ पुना प्याक्ट हेर्नुभयो भने सेपरेट इलेक्टोरेटको तपाईँको अधिकार कटौती गर्नको लागि त्यो गर्यो र रिजर्भेसन भनेको यो अहिलेको रिजर्भेसनको पोलिसी ल्यायो। यसले के गर्यो भन्दाखेरि त्यहीँबाट चम्चा युगको निर्माण भयो र नेपालको रिप्रेजेन्टेसनको मुद्दा भनेको यो चम्चा निर्माण गर्ने मात्रै हो। त्यसले गर्दाखेरि मधेसको कुराकानी गर्यो भने पहिलो संविधान सभा हुँदाखेरि तपाईँको रामवरण यादव राष्ट्रपति हुँदाखेरि यो टप लेभलको टोकनिजम हो क्या। यो सबभन्दा टप लेभलको टोकनिजम के भन्दाखेरि रामवरण यादव मधेसीलाई राखियो, तर उसलाई न बोल्ने अधिकार छ, मधेसलाई न रिप्रेजेन्ट गर्छ, न केही गर्छ। इन्डियामा पनि अहिले हेर्नुभयो भने बिजेपीले के गरेछन्, दलितलाई टप लेभलको टोकनिजम चाहिँ गर्यो। यसको जेनेसिस भनेको पुना प्याक्ट हो र यहाँबाट रिडविहीन पेटपसुवा चम्चाहरूको निर्माण भयो। पछिल्लो समयमा मधेसमा मधेसी आयोग निर्माण भयो। आयोगको अध्यक्ष पनि टप लेभलको टोकनिजम हो। मधेसमा यत्रो घटना हुँदाखेरि उसले बोल्न सक्दैन। किन बोल्न सक्दैन भन्दाखेरि यो जुन सिस्टमबाट गएको छन् त्यो सिस्टमको गुलाम भएर जान्छ। त्यसले गर्दाखेरि हामीले अहिलेको रिप्रेजेन्टेसनको जुन पोलिसी छन्, इलेक्टोरल सिस्टम छन्, त्यसमा ठुलो चेन्जको जरुरी छ। त्यो चेन्ज के हो भन्दाखेरि नयाँ ढङ्गले सेपरेट इलेक्टोरेट हुनु पर्यो दलित बहुजनहरूको लागि। विविधता डाइभर्सिटी छ भने डाइभर्सिटीबाट उसलाई रिप्रेजेन्ट गर्नु पर्यो। सङ्ख्यामा थोरै भए पनि त्यो बलियो हुन्छ, तागतवार हुन्छन्। त्यसले गर्दाखेरि यो पार्टीको जुन हेजेमोनी छन् र गुलाम बनाउने, त्यहाँ तपाईँको सरिता गिरीको केस हेरिहाल्नुभयो नि त, पार्टी कति तपाईँको दमनकारी हुन्छ भन्ने कुराहरू। सो यहाँ फ्रिडम एक्सप्रेसन आदि इत्यादि केही कुराहरू छन्। यो टप लेभलको अब तल तपाईँको दलितहरूको 18% प्रतिनिधित्व तपाईँको लोकल पालिकामा छ। तर के छ त स्थिति? के यही आश गरेको? यो रिजर्भेसन हामीले मागेकै होइन। यो हामीले हाम्रो दलित आन्दोलनले मागेको कुरा होइन। यो हामीले मागेको कुरा के, सेपरेट इलेक्टोरेट हुनु पर्यो। हामीले त माग्ने त ठाउँै दिनुभएछन्, माग्नुहोस् न, हामी भनौँला नि।
हामीसँग विकल्प छ भन्ने कुराहरू चाहिँ हुनु पर्यो। तर यो टोकनिजमले चाहिँ मान्छे गएर त्यो समुदायको रिप्रेजेन्ट गर्छ, त्यो कुरा चाहिँ अहिलेसम्म प्रमाणित भएन, त्यो चाहिँ फेल भयो। एउटा प्रश्न आएको छ तुलनारायणजीलाई, उहाँलाई निर्गराज जैसीजीले सोध्नुहुन्छ। मेरो प्रश्न तुलनारायण सरलाई छ। मधेसी दलित बहुतहका उत्पीडनमा परेको देखिन्छ, मधेसी दलित बहुतहको उत्पीडनमा परेको देखिन्छ, जस्तो क्षेत्रीय भाषिक जात प्रथाको उत्पीडन आदि। अन्य मधेसी सामाजिक समूहसँग साझा उत्पीडन विरुद्ध मधेसी दलित पनि लडेको इतिहास छ। तर मधेसी दलितको विशिष्ट उत्पीडनको विरुद्ध अन्य मधेसी सामाजिक समूहहरू ब्र्याकेटमा लेखिन्छ वर्ण व्यवस्थाभित्रका साथै आदिवासी जनजाति पनि को अहिलेसम्मको भूमिका के छ, के हुनुपर्छ? अनम्युट गर्नु होला है सर। हजुर, अनम्युट भयो, सुनिन्छ? हजुर सुनिन्छ। एकदम राम्रो प्रश्न हो। निमराजजीले हो कि कसले हो मलाई प्रश्न सोध्नु भएको होइन। मेरो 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 विनम्र आग्रह के छ भने नि, मधेस ठिक छ, कुराकानी हामी मधेसका गरिरहेका छौँ, आइहाल्छ त्यसमा। तर हामी समग्र नेपालकै पनि कोणबाट यो कुरालाई हामी हेर्न सक्छौँ कि नेपालमा जति आन्दोलनहरू भए, मधेसको आन्दोलन त हामीले सम्झिन लायकको आन्दोलन, सबैले चर्चा गर्ने आन्दोलन गएको 13 वर्षमा 3वटा आन्दोलन भएको छ। तर नेपालमै जति आन्दोलनहरू भएका छन् गएको 60-70 वर्षमा, 70-80 वर्षमा, लगभग पौने शताब्दीदेखि, कुन आन्दोलनमा दलित समुदायको योगदान छैन भने मधेसी दलित र पहाडी दलित सबैको। तर पहाडका दलितहरूले नै अथवा समग्र दलित आन्दोलन जुन नेपालमा भएको छ त्यसमा अरूको योगदान कति छ त? मधेसको पनि कुरा गरौँला, मधेसको कुरा नगर्ने भने होइन। तर राणा शासन फाल्नलाई भएको आन्दोलनमा दलितको योगदान के छ हिसाब किताब गरौँ न। पञ्चायत व्यवस्था फाल्नको लागि 30 वर्षमा भएको वामपन्थी आन्दोलन र नेपाली काङ्ग्रेसको आन्दोलनमा कति दलितहरूको के भयो त्यसको हिसाब किताब गरौँ। मधेस आन्दोलनमा कति दलितहरू मारिएका मात्रैको हामी लेखाजोखा गर्दैनौँ नि। त्यसैले मेरो यसमा भनाइ के छ भने नि, मधेस होस् वा पहाड, दलितको लागि मेरो अनुमानमा समान व्यवहार गर्छ। नेपालको जब म पनि सुरुमा चाहिँ नि एकदम मधेसी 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 भनेर हामी खुबै इमोसनल मुद्दाहरू अगाडि बढायौँ, आन्दोलनको कुरा गर्यौँ। तर यसो बिस्तारै गएर हेर्दै जाँदाखेरि त यो मधेस होस् कि पहाड होस्, राजनीतिको त आफ्नै ग्रामर हुँदो रहेछ, राजनीति त आफ्नै प्रकारले चल्दो रहेछ। त्यो मधेसको आन्दोलन होस् कि माओवादी आन्दोलन होस् कि त्यस अघिको वाम आन्दोलन होस् कि त्यस अघिको प्रजातान्त्रिक आन्दोलन होस्, दलितहरूको योगदान उत्तिकै हुने। दलित बाहेकका पनि सोझा साझा मानिसहरूको योगदान अत्यन्त धेरै देखिने। मारिने जति सबै सोझा साझा मानिसहरू, आम जनताका छोराछोरीहरू। तर त्यो आन्दोलन सफल भइसकेपछि त्यसको सामाजिक नीति, समाजको रूपान्तरणको लागि नीतिमान गर्ने सवालमा, लाभ लिने सवालमा, दुवै सवालमा, राजनीति र राज्यलाई सञ्चालन गर्ने सवालमा दलितहरूको प्रतिनिधित्व नहुने, जातीय हिसाबले, लैङ्गिक हिसाबले महिलाहरू त्यो ठाउँमा नपुग्ने। त्यसैले यो के हो भने, यो आन्दोलनको सवालमा अन्य समुदायको कस्तो भूमिका छ भनेर यो मलाई लाग्छ एउटा कला हो। यो आन्दोलन, आन्दोलनको लागि एजेन्डा चाहिन्छ, अर्गनाइजेसन चाहिन्छ, लिडरसिप चाहिन्छ। यो त सर्वव्याप्त चाहिँ तपाईँको सिद्धान्त सधैँ छ। तर यो भन्दा पनि ठुलो कुरा के हो भने यो कला चाहिन्छ, यसलाई कसरी अर्गनाइज गर्ने। तपाईँ हामी आज दलितको कुरा गर्दैछौँ, तर मेरो एउटा प्रश्न छ आज तपाईँ सबै साथीहरूसँग। यो देशमा बाहुन मात्रै कुनै आन्दोलन गर्छ? बाहुन मात्रैले कहिले, अथवा मधेसको होस् वा पहाडको होस्, कहिले हाम्रो एजेन्डा यो हो भनेर आन्दोलन गर्छ? कुनै उसको नाममा मात्रै पार्टी उसले खोलेको छ?
आज भारतमा दलितको नाममा पार्टी खोल्ने कुरा छ, मधेसमा पनि हामी कुरा गर्दैछौँ दलित सङ्गठित हुँदैछ, हिजोको दिनमा मधेसीहरू सङ्गठित भएर पार्टी खोले हैन। तर यस्तो कला छ त्यो समुदायमा, त्यो जातमा कि जुन पार्टी भन्छ त्यो सबै पार्टीको नेतृत्व उसले लिन्छ। आफ्नो नाममा राजनीति नगरेरै सबै राजनीतिलाई आफ्नो कन्ट्रोलमा लिन्छ। त्यसैले यो के हो भने आन्दोलन हाँक्ने र आन्दोलनलाई नेतृत्व एउटा निर्णायक बिन्दुसम्म पुर्याउनको लागि तपाईँ हामीमा एउटा कला सिक्नु जरुरी छ सीमान्तकृत आन्दोलन। जुन अघि राजजीले भन्नुभयो धेरै भ्यालिड पोइन्ट, उहाँले के भन्नुभयो भने महिला समानताको कुरा गर्दाखेरि कोसँग कुन महिला समान हुने भन्ने जुन कुरा छ नि, त्यसरी नै दलितको पनि कुरा गर्दाखेरि, अन्य सीमान्तकृतको पनि कुरा गर्दाखेरि यो आन्दोलनलाई हामी कसरी गर्न, आन्दोलन त गर्छौँ तर त्यो आन्दोलनबाट प्राप्त उपलब्धिलाई त्यही समाज त्यही समूहको हितमा हामी कसरी प्रयोग गर्न सक्छौँ यसको लागि व्यापक चिन्तन मनन हुनुपर्छ। अहिलेसम्म जुन तपाईँको प्रश्नको ठ्याक्कै जवाब भन्नुपर्दा चाहिने इमान्दारीपूर्वक अरू समुदायको त्यसमा मौखिक रूपमा भए पनि इमान्दारीपूर्वक त्यसलाई निर्णायक बिन्दुमा पुर्याउनको लागि, दलितको रूपान्तरणको लागि आफू त्याग गर्ने किसिमले न जातीय हिसाबले अन्य जातको त्यसमा योगदान म देख्दछु, न वर्गीय हिसाबले धनी वर्गको म योगदान देख्छु, न क्षेत्रीय हिसाबले मधेसी दलितको मुक्तिको लागि अन्य ठाउँको दलित अथवा अन्य जातको म त्यसमा चाहिँ धेरै इमान्दारीपूर्वकको सहभागिता म देख्दिनँ। यसको लागि दलित साथीहरू निकै सङ्घर्ष गर्न बाँकी छ भन्ने मेरो अनुमान छ। यद्यपि म त्यो सङ्घर्षको साथ छु, तर मेरो व्यक्तिगत कुराले म सामान्यकरण गर्न मिल्दैन, मेरो जात त्यसमा साथ नहोला। त्यसैले यो चाहिने एउटा छुट्टै कार्यभार हो त्यो आन्दोलनको लागि। हजुर, अर्को एउटा प्रश्न आएको छ। तपाईले भन्नुभयो दलित मुद्दा होस् वा मधेसको मुद्दा राजनीति हिसाबले यो दिशा हिँड्छ, तपाईको विचारमा अब कुन दिशातिर जानुपर्ने हो त, कि त दिशा निर्माण नै भएको छैन? एकदम सही प्रश्न हो। नेपालको राजनीतिमा आन्दोलन हुनु अगाडिसम्म एउटा टार्गेट, एउटा एजेन्डा सेट रहन्छ कि यसको लागि आन्दोलन। माओवादी आन्दोलन भन्नलाई सामाजिक रूपान्तरण भनिए पनि मूलभूत रूपमा नेपाली राज्यको रूपान्तरण उसको एजेन्डा थियो, जसमा गणतन्त्रदेखि लिएर समानुपातिक निर्वाचन प्रणालीदेखि लिएर आरक्षणको कुरा उसको त्यो संहिताको फरक रूपको उसको एजेन्डा थियो। मधेस आन्दोलनको पनि आरक्षण निर्वाचन प्रणालीमा संशोधन र संहिता उसको एजेन्डा थियो, पहिचान नागरिकतासँग सम्बन्धित कुराहरू थियो उसको पनि संरचनागत सुधारकै एजेन्डा प्रधान एजेन्डा थियो। तर त्यो केही हदसम्म त त्यो पुरा भयो र केही बाँकी छ। जस्तो कि राजजीले भन्नुभएको, म पहिलेदेखि भन्दै आएको कुरा कि अहिले आएर दलितको प्रतिनिधित्व किन राम्रोसँग हुन सकेको छैन? दलित प्रतिनिधित्व त देखिन्छ तर निर्णायक तहमा किन त्यो छैन, निर्णय गर्ने ठाउँमा किन छैन भन्दाखेरि त्यसको लागि निर्वाचन प्रणालीमा निर्वाचन क्षेत्र नै उसको लागि छुट्याइदिनु पर्छ। जुन पार्टीको होस् त्यो पार्टीबाट आओस् तर दलित नै आउनुपर्छ भनेर त्यो टोकनिजमले त चम्चा मात्रै जन्माउने हो। समानुपातिक निर्वाचन प्रणाली मार्फत दलितलाई ल्याएपछि त उसको समर्थन मात्रै आउने हो, यसमान मात्रै आउने हो। अबको एजेन्डा भनेको दलितको के समस्या छ त? यदि दलितको समस्या आर्थिक, राजनीतिक, प्रशासनिक र सामाजिक छ भने त्यसलाई कसरी समाधान गर्ने भनेर एजेन्डा सेट हुनु पर्यो आन्दोलनको। मधेसको आन्दोलनमा त्यो एजेन्डा सेट हुनु पर्यो, पहाडको आन्दोलनमा त्यो अर्को एजेन्डा सेट हुनु पर्यो, समग्र नेपालको आन्दोलनमा दलितको मुक्तिको, लैङ्गिक समानताको अथवा कुनै एउटा पिछडिएको क्षेत्र छ भने त्यहाँको लागि स्पेशल एजेन्डाहरू सेटिङ भएन भने भेगमा यदि हामी कुरा गर्ने हो भने उही हो। भेगमा अहिलेको सरकारले पनि त्यही कुरा गरेको छ, अरू कुरा जस्तो सुकै होस् तर आत्मसम्मानको लागि यो सरकार सङ्घर्षरत रहन्छन् भनेको त्यो भेग भयो के। राष्ट्रियताको सवालमा हामी कम्प्रोमाइज गर्दैनौँ भन्ने, यहाँ चाहिने मान्छे पहिरोले मरेको मरेछ, मधेसमा पनि पहाडमा पनि दलितप्रति उत्पीडन कायमै छ, अनि हामी राष्ट्रियताको सवालमा कसैसँग कम्प्रोमाइज गर्दैनौँ भन्ने, अनि विदेशी राजदूतहरू चाहिँ घर घर गएर चिया खाएकै छ। त्यसैले यो सब सवालहरू भेगमा होइन कि स्पेसिफिक हुनु जरुरी छ अबको आन्दोलन भन्ने मेरो आग्रह हो। अर्को चाहिने एउटा क्वेसन हो। हजुर, मैले एकछिन राजा रजकजीलाई एउटा क्वेसन आएको छ परिचित आचार्यजीबाट। दक्षिण एसियाको लिबरल तबकाका राजनीतिक वृत्तलाई सामाजिक न्याय सहितको प्रतिनिधित्वमा ठुलै समस्या भएको देखिन्छ। उनीहरूको तर्क यसो हुन्छ कि आरक्षण भनेको आर्थिक आधारमा हुनुपर्छ र उनीहरू जातको नाम नै सुन्न चाहँदैनन्। यस्तो भाष्य निर्माणका लागि लागि पर्ने तबकाले
किन दलित उत्पीडनको हजारौं वर्षको इतिहास बुझ्न खोजिरहेको छैनन्? धन्यवाद प्रश्नको लागि। यो प्रश्नमा 2-3वटा प्रश्न छ। एउटा कुराकानी के हो भन्दाखेरि यो सवर्णभित्र लिबरल हुन्छ भन्ने कुरा एउटा मिथ हो। त्यो प्रमाणित भइसकेका छन् हाम्रो इन्डिया र नेपालको कन्टेक्स्टमा। त्यो मिथ किन हो भन्दाखेरि यसमा तपाईँले एउटा हेर्नुभयो भने जस्तै अब पढे लेखेको मान्छे मतलब फर्मल एजुकेसन लिइसकेको सवर्ण मान्छेले तपाईँको विवाहको कुराकानी चल्दाखेरि ऊ जातभन्दा बाहिर विवाह गर्ने कुरा चाहिँ सोच्दैन। किन सोच्दैन भन्दाखेरि र त्यसले आफूलाई लिबरल पनि भन्छ। हेर्नुहोस् किन सोच्दैन भन्दाखेरि त्यो प्रेम त गर्न मिल्छ तर विवाह गर्नलाई चाहिँ त्यो मिल्दैन, किनकि आमा बुवा हजुरबा हजुरआमाले मान्दैन भन्ने कुराकानी गर्छ। र अब चाहिँ अब 80 वर्ष 90 वर्ष भइसकेको हजुरबा हजुरआमाहरूलाई म चाहिँ चित दुखाउन चाहिँ चाहदैन। यहीँनिर उसको लिबरलिजम चाहिँ ध्वस्त हुन्छ। सो त्यसमा कुराकानी के हो भने जबसम्म उसको शास्त्रले चाहिँ उसले शास्त्रले चाहिँ त्यसलाई आजादी दिँदैन, त्यसको एलाउ गर्दैन इन्टरकास्ट म्यारिजको लागि। सो त्यसले गर्दाखेरि सवर्ण लिबरलिजम भनेको इट्स अ मिथ हो। त्यहाँ तपाईँको लिबरल छँदै छैन, त्यो स्वजातीय हितलाई चाहिँ मात्रै श्रेय गर्छ। तैपनि अब अलिकति तपाईँको फिजिकल अनटचेबिलिटीमा छुवाछुतको विषयमा अलिकति लिबरल भए, छुवाछुत र जात व्यवस्था अलग कुराकानी हो। यहाँ एउटै कुराकानी, दुईटैलाई एउटै मान्ने चाहिँ तपाईँको सामान्य बुझाइ छ। जात रहेसम्म अनटचेबिलिटी हुन्छ, तर त्यो अनटचेबिलिटी भनेको दलित र गैर दलितको विषय मात्रै छैन, त्यो समग्र जात व्यवस्थाको भित्र छन्। तपाईँको ब्राह्मणभित्र पनि अनटचेबिलिटीहरू छन्। सो अनटचेबिलिटी र कास्ट भन्ने कुरा तपाईँको कास्टको जुन क्रमिक असमानता छन् त्यही क्रमिक असमानतामा के भन्छ भन्दाखेरि इट्स अ एसेन्डिङ स्केल अफ हेट्रेड एन्ड डिसेन्डिङ स्केल अफ कन्टेम्प्ट भन्छ। बुद्धले भनेको कुरा हो यो। बुद्धले त्यति बेला यो जातको बारेमा यति क्रान्तिकारी कुरा चाहिँ त्यति बेला गरेको थियो कि जति जात माथि जाँदै जान्छन् त्यति तपाईँको यसले ठेठ भाषामा भन्दाखेरि कि उपर चाटो निचे काटो। सो हरेक जातमा के हुन्छ भन्दाखेरि आफूभन्दा माथिकोलाई चाप्लुसी गर्ने, गुलामी गर्न लाउने र आफूभन्दा जो तल छन् त्यसलाई दमन गर्ने भन्ने कास्टको क्यारेक्टर हो। सो त्यसले गर्दाखेरि यो लिबरलिजमको कुराकानी यहाँनिर अलिकति तपाईको यो लेभलबाट भोकल भएर तपाईको आएन। आएको भए अम्बेडकरले त्यति बेला नै भन्यो कि ब्राह्मण समाजमा वाइल्टियर किन जन्मेन हैन, जबकि तपाईको क्याथोलिक मुभमेन्टहरुमा तपाईको युरोपमा त्यत्रो ठुलो त्यही समाजभित्र चाहिँ लिए नि त। सिम्पल कुराकानी गर्दा अहिलेको अमेरिकाको ब्ल्याक मुभमेन्टहरु, ब्ल्याक लाइफ्स म्याटर मुभमेन्टहरुमा जुन लेभलको सेन्सिटिभिटी तपाईको हाइट पिपुलहरुले दिइरहेछन्, यहाँ किन दिदैन त? खोइ यहाँको लिबरल कहाँ गएका छन् त भन्दाखेरि यहाँ त देखिदैन। सो नदेखिने भएकोले गर्दा मेरो व्यक्तिगत विचारमा के हो कि सवर्ण लिबरल भनेको यो इट्स अ मिथ, यो चाहिँ मिथ हो। दोस्रो प्रश्न के छ भन्दाखेरि सामाजिक न्याय भन्ने कुरा राख्नु भएको छन्। अब यो धेरै तपाईको छलफल भएको छैन नेपालमा। हेर्नुस्, कुराकानी के हो भने सामाजिक न्याय कसले दिन्छ भन्दाखेरि सामाजिक न्याय व्यवस्थाले दिने हो। व्यवस्थामाथि को छ? व्यवस्थामाथि तपाईको सामाजिक अन्याय गर्नेहरू छन्। त सामाजिक अन्याय गर्नेहरू व्यवस्थामा रहेसम्म सामाजिक न्यायको चाहिँ अपेक्षा गर्नु भनेको त इट्स तपाईको त्यो बुझ्यौ न, हामीले बुझ्दै बुझेनौ कुराकानी भन्ने कुराहरू हुन्छ। त्यसले गर्दा यदि सामाजिक न्याय स्थापित गर्नु छ भने एनालिसिस अफ कास्ट मस्ट भन्छ कि जातको विनाश चाहिँ पूर्व शर्त हो। जातको विनाश कसरी हुन्छ भन्दाखेरि जातको विनाश, जातबाट कसलाई चाहिँ प्रिभिलेज। अब म लिबरलहरूलाई क्वेसन गर्न चाहन्छु। लिबरलहरूले युथहरूले के भन्छ भन्दाखेरि यो त मैले तिमीलाई त छुवाछुत गरेको होइन, मैले तिमीहरूलाई जातीय विभेद गरेको होइन हैन, तर मैले नगरेको कुरा चाहिँ मलाई मसँग बदला लिने, मसँग प्रश्न गर्ने भन्ने कुराकानी गर्छ। तर कुराकानी के हो, जुन तपाईको प्रिभिलेज्ड बिइङ अ सवर्ण, जुन तपाईले प्रिभिलेज्ड तपाईले प्राप्त गर्नुभयो, त्यो प्रिभिलेज्ड छोड्ने कि नछोड्ने भन्ने कुरा मूल प्रश्न त्यो हो। त्यो प्रिभिलेज्ड अथवा त्यो लाभांश तपाईले लिइराख्ने अनि म लिबरल छु भनिराख्ने भन्ने कुरा चाहिँ यो हुँदैन। त्यो
त्यो लाभांश चाहिँ छोड्नु पर्यो, आफ्नो साइजमा आउनको लागि तयार हुनु पर्यो। त्यो एउटा कुरा हो। दोस्रो कुराकानी अर्को के भन्छ भन्दा यो एकदमै पुरानो आर्गुमेन्ट हो, यो आर्थिक आधारमा आरक्षण हुनुपर्छ भन्ने कुराहरू एकदमै पुरानो। यो के हो भन्दाखेरि हिन्दू समाजमा, सवर्ण समाजमा सबभन्दा बढी आरक्षण प्राप्त कोही समाज छ भने त्यो ब्राह्मण समाज हो, सबभन्दा बढी आरक्षण। तपाईको डाइरेक्ट इनडाइरेक्ट रिजर्भेसनको कुराकानी गरौँ, मानौ हामी काठमाडौँको कुराकानी गरौँ, तपाईँ र म एकचोटि एनालिसिस गरौँ कि काठमाडौँमा जति मन्दिरहरू छन् त्यो मन्दिरमा पुजारी कुन कास्टको छ हैन, त्यो हेरौँ। त्यसपछि तपाईको त्यहाँ काठमाडौँमा सडक सफा गर्ने मान्छेहरूको कास्ट एनालिसिस गरौँ। काठमाडौँको सिंहदरबार भित्र जुन ब्युरोक्रेटहरू छन्, सचिवहरू छन्, उनीहरूको पनि कास्ट एनालिसिस गरौँ। काठमाडौँमा जुन मिडियाहरू छन्, बिग मिडिया हाउसहरू छन्, त्यो भित्र पनि कास्ट एनालिसिस गरौँ र त्यहाँबाट तपाईँले थाहा हुन्छ कि यो आरक्षण हो कि तपाईको यो तपाईको सोकल कम्पिटेन्सी अथवा क्यापेबिलिटी अथवा के तपाईको यो योग्यताको कुराहरू चाहिँ आउँछ। यसबाट के प्रमाणित हुन्छ भन्दाखेरि यो सोसाइटीमा मन्दिरको पुजारी हुने कुरा चाहिँ यो कुनै योग्यताको आधारमा भएको होइन, केवल ब्राह्मणको कोखमा जन्मेपछि मन्दिरको पुजारी हुन पाइहाल्यो हैन। सो त्यसले गर्दाखेरि इन्डाइरेक्ट रूपमा तपाईले सडक सफा गर्ने, टोयलेट सफा गर्ने मान्छेहरू तपाईले कास्ट एनालिसिस गर्नुभयो भने तपाईले पाइन्छ कि यो आरक्षण होइन। सबभन्दा बढी आरक्षण प्राप्त गरेर अहिले सारा स्रोतहरू तपाईको कब्जा गरिसकेपछि अहिले आएर आर्थिक आधारमा तपाईको आरक्षणको तर्क दिनु भनेको तपाईको यो मिलेन। रह्यो कुरा मान्छेसँग जातको आधारमा विभेद गर्ने अनि आरक्षण चाहिँ आर्थिक आधारमा गर्ने, यो चाहिँ मिलेन। आर्थिक अधिक गरिब छ भने गरिबी निवारण कार्यक्रम गर्नु पर्यो नि त। आरक्षण भनेको गरिबी निवारण कार्यक्रम होइन, पोभर्टी एलिभेसन प्रोग्राम होइन। यदि कोही गरिब छ, इकोनोमिकली पुअर छ भने स्टेटले पोभर्टी एलिभेसन प्रोग्राम चलाउनु पर्यो त्यसलाई। आरक्षण इज अ रिप्रेजेन्टेसन, यो प्रतिनिधित्वको सवाल हो। राज्यको हरेक निकायमा समानुपातिक प्रतिनिधित्वको विषय हो। आरक्षण खैरात होइन, यो मौलिक नैसर्गिक अधिकारको कुरा हो। त्यसले गर्दा यो आर्थिक आधारमा होइन, सामाजिक र एजुकेसनल ब्याकवर्डनेसको अम्बेडकरले तपाईको परिभाषा गरेको छ। इन्डियाको कन्स्टिट्युसनले के परिभाषा गरेछ भन्दाखेरि यो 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 रिजर्भेसन रिप्रेजेन्टेसन भनेको एजुकेसनल एन्ड सोसियल ब्याकवर्डनेस। एजुकेसनल एन्ड सोसियल किन भने भन्दाखेरि पढ्ने अधिकार त दिएको थिएन नि त। कसको पढ्ने अधिकार थियो? राम राज्यमा सम्भुकले पढ्ने अधिकार मात्रै के सोचेको थियो, उसको गर्दन काट्दियो नि त सम्भुकलाई हैन। एकलव्यलाई के भयो? त्यहाँ कुन एबिलिटी योग्यताको कुराकानी छन्? महाभारतमा एकलव्यको कुराकानी गर्दाखेरि एकलव्यको के गल्ती थियो? तर अहिलेको दलित बहुजन एकलव्य औँठा दिने तयार छैन, ऊ लड्छ अब। त्यसले गर्दाखेरि यो क्यापेबिलिटी योग्यताको विषयमा कुराकानी गर्दाखेरि सबभन्दा बढी योग्य, सबभन्दा बढी वैज्ञानिक, सबभन्दा बढी साइन्टिस्ट कोही छ भने त्यो दलित बहुजन हो। शरीरको लुगा कसरी लगाउँछ भने उसलाई नलेज छ। जुत्ताको खुट्टाको साइज अनुसार जुत्ता कसरी बनाउने त उसको ज्ञान छ। त्यसपछि तपाईको कपडा कसरी सफा गर्ने, भैँसीको दुध उत्पादन गरेर दही कसरी बनाउने, लोहारहरूले गर्ने कामहरू कसरी गर्ने, यी सबै सभ्यता र नलेज भन्ने कुरा कसैको छ भने त्यो दलित बहुजनको छ। तर सबभन्दा अनस्किल्ड, सबभन्दा परजीवी मान्छे कोही छ भने सवर्ण छ। सो त्यसले गर्दाखेरि यहाँ योग्यताको प्रश्न कहिलेकाहीँ आउँछन्। त्यो किन आउँछ भन्दाखेरि यही आरक्षणको कारणले। एउटै कुराकानी डर के छ सवर्णलाई भन्दा कम्पिटिसनसँग डर छ। उसलाई डर छ कि यिनीहरूसँग सक्दैन भन्ने कुरा थाहा छ त्यसलाई। त्यसले गर्दाखेरि सदियौँदेखि 3000 वर्षदेखि आरक्षणको नाममा सारा सम्पत्तिहरू, सारा स्रोतहरूमाथि कब्जा गरे र आज हामीले आरक्षणको अथवा रिप्रेजेन्टेसनको कुराकानी गर्दाखेरि खैरात सम्झिने भन्ने कुराकानीहरू एकदमै मिलेन। त्यसले गर्दाखेरि ऐतिहासिक रूपमा पनि तपाईँले भनेको यो उत्पीडन भन्ने कुराकानी के हो भने म के भन्छु, ब्राह्मण एगेन्स्ट ब्राह्मणिजम हुनु पर्यो। प्रश्न के हो भने छुवाछुतको कुरा, दलितको समस्या दलितको घरमा गएर खोजेर भेटिँदैन।
यदि त्यसको उत्पीडनको जारा खोज्ने हो भने त ब्राह्मणको घरमा गएर खोज्नु पर्यो। त्यसले गर्दाखेरि यदि लिबरल ब्राह्मण हो भने ब्राह्मण अगेन्स्ट ब्राह्मणिजम जरुरी छ। ब्राह्मणवादको विरुद्धमा लिबरल ब्राह्मणहरूले झन्डा उठाउनु पर्यो, आफ्नो घरमा त्यो कुरा चाहिँ सिकाउनु पर्यो। सो म के भन्छु भने डोन्ट लिबरेट दलित्स, दे आर अलरेडी लिबरेटिङ देमसेल्भ्स, लिबरेट यु एन्ड योर कास्ट पिपुल। समस्या त्यहाँ छन्। यहाँबाट यो काउन्टर न्यारेटिभ चाहिँ हामीले सुरु गर्नुपर्छ। सो त्यसले गर्दाखेरि व्यवस्था परिवर्तनको लागि कुराकानी गर्नु पर्यो। हाम्रो कुराकानी के हो भने व्यवस्थाभित्र सानोतिनो परिवर्तन यो केही हुनेवाला छैन। समग्र व्यवस्था परिवर्तनको लागि रेडी हौ, टेबलमा बसौ, आफ्नो पूर्वाग्रह चाहिँ त्यागौ र नयाँ ढङ्गले हामी समाजलाई एउटा वे आउट देऊ। त्यसको लागि हामी त रेडी नै छौँ। धन्यवाद सर। एउटा प्रश्न छ तुलना शाह सरलाई, अनि त्यसपछि एउटा अन्तिम प्रश्न छ दुवै वक्ताहरूको लागि, र त्यो प्रश्न राखेपछि त्यो साझा प्रश्नको प्रश्न राखेपछि कार्यक्रम हामी सकाउनेतर्फ लाग्छौँ। त्यही भएर यो प्रश्न तुलना सरलाई छ र यसपछि चाहिँ म साझा प्रश्न सोध्नेछु। पहिला तुलना शाहको सरलाई सोधिएको प्रश्न, सवर्णको उपस्थिति उत्पीडनहरूको अधिकारका लागि उत्पीडनहरूसँगै सङ्गठित हुनु भनेको सत्ताशक्ति अभ्यास गर्न वा आफ्नो खाइ पाइ आएको सुविधामा सङ्कट देखा पर्न थालेपछि मात्र उत्पीडनहरूको पक्षमा आएर नेतृत्व गर्ने र आफूलाई सुरक्षित राख्ने गर्छ भन्ने कुरा सवर्णलाई शङ्का गर्ने वा उत्पीडितहरूले आफ्नो आन्दोलनको नेतृत्व गर्ने सामर्थ्य माथि प्रश्न उठाउने ठाउँ दिनुभएको हो भनेर शान्ता तामाङजीले सोध्नुहुन्छ। होइन, मैले अघि मैले कुराकानी गर्दाखेरि कति प्रष्ट भयो भएन। मूल कुरो के हो भने कि सवर्ण अथवा अन्य जातीय समूह, वर्गीय हिसाबले धनी र जातीय हिसाबले अन्य जातका मानिसहरू दलितहरूको आन्दोलनमा कसरी उहाँहरूलाई लिएर आउने, उहाँहरूलाई सहमत गराउने, एकसाथ लिएर जाने प्रश्न हो भने यो प्रश्नमा मेरो जवाफ के हो भने कि एउटा कुरा त पहिला यो पीडितहरूले गर्ने आन्दोलन आफ्नो ठाउँमा छ, तर त्यसको बारेमा अन्यको दृष्टिकोण के हुन्छ, कसरी त्यसले हेर्दो रहेछ यो जातलाई अथवा यो समुदायलाई र यसको आन्दोलनलाई, यो विषयमा स्पष्ट हुनु जरुरी छ। मेरो बुझाइ के छ भने नेपालमा पनि भारतमा पनि कन्यादान र मतदानको मनोविज्ञान एउटै छ समाजमा। त्यो मनोविज्ञान के हो भने अरू सबै कुरा ठिक छ, तर जब बिहा गर्ने बेला आउँछ, बिहा त जातमै गर्नुपर्छ, सकेसम्म आफ्नै जातमा गर्नुपर्छ भन्ने जुन मनोविज्ञान छ। तर अन्य जातसँग गर्यो भने के हुने भन्दाखेरि आफूभन्दा ठुलो जातको सँग गर्यो भने आपत्तिको विषय नहुने, कहिलेकाहीँ त्यो गौरवको विषय हुने। तर आफूभन्दा तल्लो जातसँग बिहा भयो भने त्यो चाहिने इज्जतको विषय हुने, इज्जत गइहाल्ने भने बेइज्जतीको विषय बनिहाल्ने। जुन वैवाहिक संस्कारमा नेपाल र भारतमा देखिन्छ कन्यादानको मनोविज्ञान, जुन राज्यले पनि इङ्गित गर्नुभयो, मतदानको मनोविज्ञान पनि म त्यो देख्छु। के छ भने सकेसम्म आफ्नो जातलाई, किनभने जातले पनि त कुनै बेला पावर सिस्टमलाई चलाएको थियो नि त, नभए आफूभन्दा ठुलो र शक्तिशालीलाई मत दिने जुन नेता मान्ने जुन ट्रेन्ड छ, जुन मनोविज्ञान छ, त्यो यो दुईटै मनोविज्ञानले सवर्णलाई अथवा उपल्लो तबकाका मानिसहरूलाई दलितसँगको घुलनमा, मिलनमा, सम्मिश्रण हुनलाई अप्ठ्याराहरू पैदा गर्दो रहेछ। त्यसैले त्यसको आन्दोलनलाई पनि स्वीकार गर्नु भनेको तपाईले भनेकै कुरा सही हो एउटा हदसम्म, कि दलितको आन्दोलन स्वीकार गर्नुको अर्थ भनेको आफ्नो उसलाई नेता मान्नु हो। उसलाई आज आन्दोलनमा नेता मान्नुको अर्थ के हो भने भोलि उसको आन्दोलनलाई सफल गराउनु हो। भोलि उसको आन्दोलन सफल हुनुको अर्थ के हो भने राज्य र राजनीतिमा खाइ पाइ आएको सुविधामा उसलाई भाग दिनु हो। उसलाई भाग दिनु पर्यो भने त्यति बेला पीडा हुन्छ, किनभने आफ्नो नियन्त्रण त गुमाउन चाहँदैन मान्छेले। त्यसैले एउटा त्यो मनोविज्ञानले काम गरेकै हुन्छ, नगरेको होइन।
तर सबै मान्छे यो मनोविज्ञानबाट गाइडेड हुन्छ भन्ने कुरा म चाहिँ नि मान्दिनँ र म त्यसलाई फेरि म अपवाद भन्छु के। अपवादको रूपमा मधेस आन्दोलनमा प्रदीप गिरीको एकबद्धता रह्यो। अपवादको रूपमा बाहुन थरका खगेन्द्र संग्रौलाको एकबद्धता रह्यो यो आन्दोलनमा। यसको मतलब सबै संग्रौलाहरू अथवा सबै बाहुन मधेस आन्दोलनको पक्षमा थिए, सबै बाहुन दलित आन्दोलनको पक्षमा छन् भनेर कसरी भन्ने त? त्यसैले अपवादलाई सामान्यीकरण नगरौँ। सामान्य कुरा के हो भने मतदान र कन्यादानको एउटै मनोविज्ञानले नेपालमा भारतमा पनि काम गरिराखेको हुनाले हामी यसको परिणाम के देख्छौँ भने कि नेपालको राजनीतिमा 2064 सालभन्दा अगाडिसम्म, बिफोर 2008 सम्म किन दलितहरू निर्वाचनमा प्रतिनिधि सभामा अथवा केन्द्रीय विधायिकामा पुग्दैन थियो भन्दाखेरि उसलाई भोट नदिने हैन। किन चाहिने नेपालको ब्युरोक्रेसी जुडिसियरी सेक्युरिटीमा चाहिँ दलितहरू देखिएनन् त? मधेसको दलित छोडौँ, पहाडकै दलित किन देखिएन त भन्दाखेरि शक्ति, सत्ता र स्रोतमाथिको नियन्त्रण कहाँ गुमाउन चाहन्छ र? यदि कसैले त्यसमा धक्का दिन्छ भने त त्यसलाई अनेक खालको आरोपहरू लगाउने, त्यसलाई कमजोर गर्ने त षड्यन्त्र हुन्छ नै प्रचण्डवादीबाट। त्यसैले मैले के भनेको भने कि आन्दोलन एउटा कला हो, यसलाई कसरी निर्माण गर्ने भन्ने कला चाहिँ आन्दोलन गर्ने मान्छेमा हुनुपर्छ। जसरी कुनै आफ्नो कुनै खास आन्दोलन नगरिकनै अरू सबै तबकालाई साथमा लिएर आन्दोलन गरेर आफ्नो नेतृत्वमा आन्दोलन गरेर वर्चस्व स्थापित गरेको छ यहाँको केही खास जात र समुदायका मानिसले। त्यसरी त्यसबाट मुक्तिको लागि त्योभन्दा स्मार्ट न्यारेटिभ र स्ट्राटेजी बनाउनु पर्छ सीमान्तकृत आन्दोलनहरूले। मैले त्यो भन्न खोजेको हुँ। त्यसको लागि दलित आन्दोलनको कुरा गर्छ भने दलित मोर स्मार्ट हुनुपर्छ, स्ट्राटेजिस्ट हुनुपर्छ। यदि तपाईँ मधेस आन्दोलनको कुरा गर्नुहुन्छ भने त्यो पनि त्यही कुरा हो, आदिवासी जनजाति आन्दोलनको कुरा गर्नुहुन्छ भने त्यो पनि त्यही कुरा हो। र मैले अर्को उदाहरण भने अन्तिममा भन्न चाहन्छु यो प्रश्नको जवाबमा कि भारतमा लामो समयदेखि आन्दोलन गरेर सङ्घर्ष गरेर सयौं दलित, हजारौं दलितले आहुति दिएर एउटा अवस्थामा पुग्यो युपी र बिहारको राजनीतिमा। तर के देख्यौँ भने हामी निर्वाचनको राजनीतिमा गएर फेरि कुनै मिश्रा, कुनै ठाकुर चाहिँ त्यहाँ गएर चाहिँ सबै कुरा चलाउँदो रहेछ हैन। त्यसैले यो चुनौतीहरूलाई यो आन्दोलनले कसरी हेर्दो रहेछ, कसरी यो चुनौतीहरूलाई सामना गर्न अगाडि तपाईँ रणनीति बनाउनुहुन्छ, यो कुरा चाहिँ अहिलेदेखि सीमान्तकृतहरूको आन्दोलन, खास गरी दलित आन्दोलनले ध्यानमा राखेर काम गर्नुपर्छ भन्ने मात्र मैले निवेदन गरेको हुँ। अब एउटा साझा प्रश्न छ, यो प्रश्नपछि हामी कार्यक्रम सकाउँछौँ र मैले यो प्रश्नको उत्तर चाहिँ पहिला तुलना सरलाई नै दिन अनुरोध गरेँ। प्रश्न छ याम रसाइलीजीबाट, जात व्यवस्था रहित समाज र जातका आधारमा गरिने छुवाछुत विभेद लगायत विभिन्न किसिमका विभेद र महिलामाथि हुने हिंसा विभिन्न विभेदलाई न्यूनीकरण गर्नका निम्ति हामी नेपालीहरूले कस्तो कदम चाल्दा उपयुक्त हुन्छ? एकदम भेग प्रश्न भयो। अब यो भेग प्रश्नको भेग जवाब दिएर साध्य छैन, समय थोरै छ र त्यो जवाब मसँग नहुन सक्छ, म त्यो क्षमता म राख्दिनँ। यो सबै खालको विभेदहरू समाप्त हुनुपर्छ समाजमा। त्यो एकदम आइडियल सोसाइटीको हामी कल्पना गर्छौँ। यसको लागि दुनियाँले के गर्छ, अरूले के गर्छ, कुन पार्टीले के गर्छ, ती सब कुराहरू पनि हाम्रो नलेजमा हुनुपर्छ। हामी त्यसको बारेमा पनि व्याख्या विश्लेषण त गर्नुपर्छ। तर मूल कुरो के हो भने हामी आफूबाट यो यात्रा प्रारम्भ गरौँ। हामी आफूलाई पहिला बदलौँ। हामी जस्तो प्रकारको समाजमा जन्मेका छौँ र जस्तो प्रकारको समाजमा हुर्केका छौँ, जस्तो शिक्षा दीक्षा हामी पाएका छौँ, यो विभेद रहित समाजको लक्षणहरू देखाएको छैन। हामी आफैभित्र पनि अनेकौं प्रकारका अन्तर्विरोधी भावनाहरू, सोचहरू रहेको छ। त्यसैले यसमा आफू पहिला प्रष्ट हौँ र आफूबाट कुनै खालको विभेद नहोस् भन्नको लागि आफूलाई तयार गरौँ। जस्तो मेरो घरमा लैङ्गिक विभेद नहोस् भनेर म सचेत हुनु पर्यो र म भइरहेको छु।
मबाट दलित साथीहरूमाथि, दलित समुदायमाथि जातीय विभेद नहोस् भनेर मैले चाहिने कोसिस गर्ने हो र म आफूमा लागू गर्ने। त्यसपछि अरूको लागि भन्न सजिलो हुन्छ। मलाई लाग्छ यो एक दिनमा यो समस्या बनेको पनि होइन, यो एक दिनमा छुमन्तर गरेर यो समस्याको समाधान पनि हुँदैन, तर यो चाहिने निरन्तरको प्रयासबाट हुने हो र यो प्रयास, यो यात्रा चाहिँ सुरु भइसकेको छ। मधेसकै सवालमा म तपाईलाई अन्तिममा भन्न चाहन्छु, मधेसकै सवालमा अहिले जुन प्रकारको विद्वता मधेसका दलित साथीहरूमा देखिएका छन्, जुन प्रकारले उहाँहरू काउन्टर न्यारेटिभमा निर्माणमा काम गर्दै हुनुहुन्छ, जुन प्रकारले आफ्नो समस्यालाई, आफ्ना मुद्दाहरूलाई आर्टिकुलेट गर्ने कोसिस गर्दै हुनुहुन्छ, जुन प्रकारले आफूलाई संगठित गर्ने प्रयास गर्दै हुनुहुन्छ र जुन प्रकारले उहाँहरूले चाहिने रियाक्ट गर्नुभएको छ शम्भु सदाको केसमा, राजु सदाको केसमा, यस अघिका कतिपय घटनाहरू छन्, गएको 10-20 वर्षमा मन्दिर प्रवेशदेखि लिएर सिनो बहिष्कारको आन्दोलनहरू, त्यसरी नै मधेसी दलित सहितको मधेसी समाजले जसरी आफूलाई चाहिँ नयाँ प्रकारले चाहिँ रेसिस्ट गर्नको लागि तयार गरेका छन्, संगठित गर्ने प्रयास गरेका छन्, यसले नै नयाँ समीकरणहरू बन्ने हो, नयाँ बन्ने हो, नयाँ मूल्य मान्यताहरू स्थापित हुने हो। त्यसैले आफूबाट सुरु गरौँ र जे भइराखेको छ त्यसलाई बुझौँ र त्यसलाई चाहिँ सकारात्मक कुराहरूले हामी साथ दिउँ। म चाहिँ यो नै मेरो यसमा चाहिँ जवाफ रहन्छ। मलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। आयोजक साथीहरू नमस्कार। मैले यही प्रश्न फेरि राजरजकजीलाई दोहोऱ्याएँ। यो मूल प्रश्न हो। हामीले यो सबै विषयमा कुराकानी गर्नुपर्छ र कुराकानी के हो भन्दाखेरि जात वास्तविकता हो, जात हाम्रो रियालिटी हो। त्यो सबभन्दा पहिलो कुराकानी के हो भने जात एक्जिस्ट गर्छ र जातले समग्र जीवनलाई निर्देश गर्ने भएकोले गर्दाखेरि जातको विषयमा संवाद गर्नको लागि रेडी हुनु पर्यो पहिलो सबैले, कि जात हामीलाई चाहिँ लुकाएर चाहिँ यो चाहिँ जानेवाला छैन, जात छ, त्यसैले यसको बारेमा बहस चाहिँ सुरु गरौँ, बहस गर्नुपर्छ। दोस्रो कुरा, यसको जातको विनाशको बारेमा बाबा साहेब डाक्टर अम्बेडकरले 1934 मा लेखिसकेको छ, एनालिसिस अफ कास्ट, जातको विनाश कसरी हुन्छ भन्ने कुरा उहाँले एकदमै क्लियरली वस्तुवादी हिसाबले उहाँले लेख्नु भएको छ। उहाँको प्रस्तावना के हो भन्दाखेरि जात दुईटा चिजमा हुन्छ, एउटा बेटीमा हुन्छ, एउटा रोटीमा हुन्छ। रोटी भनेको फिजिकल अनटचेबिलिटीको कुराकानी भयो, फिजिकल सेग्रिगेसन, सेपरेट नाइबरहुडको कुराकानी भयो। सो यो रोटीको सम्बन्धलाई तपाईँको के गर्नु पर्यो भन्दाखेरि तपाईँको सहभोजबाट तपाईँको अगाडि बढाउन सकिन्छ। तर यो भनेको कुराकानी, यसको लागि सवर्ण चाहिँ जहिले पनि तपाईँको सवर्ण चाहिँ दलित बहुजनसँग मिङ्गल हुन चाहँदैन अथवा ऊ चाहिँ अङ्गालो लिन चाहँदैन र सबभन्दा पहिला जातको ढोका चाहिँ बन्द गर्ने भनेको त सवर्णले गरे। त्यसले गर्दाखेरि जात निर्माणमा सवर्णको सबभन्दा बढी योगदान भएको कारणले जातको विनाशमा पनि उनीहरूले अग्रसरता लिनुपर्छ। तर उसले लिँदैन, नलिसकेपछि गर्ने के त भन्दाखेरि त्यसको अर्को विकल्प पनि दिएको छ, म एकछिनमा बनाउला। सो रोटीको सम्बन्धलाई चाहिँ फेर्ने, रूपान्तरण गर्ने। बेटी भनेको कुराकानी के हो भने बेटी भनेको विवाह हो। त्यो ब्राह्मणवादी विवाहले, स्वजातीय विवाहले जाति व्यवस्थालाई कायम गर्छ। स्वजातीय विवाहले के गर्छ भन्दाखेरि रगतलाई आफ्नै जातभित्र बाँधेर राख्ने, चौखटभित्र बाँधेर राख्ने। सो त्यसले गर्दाखेरि यसलाई इन्टरकास्ट म्यारिज गर्यो भने जातको विनाश हुन्छ र जातको विनाश भइसकेपछि तपाईँको हुन्छ। तर यो दुइटै गर्दाखेरि पनि जात जाँदो रहेनछ, किनकि इन्टरकास्ट म्यारिज गरेको परिवारमा पनि कास्ट मानसिकता त छ। सो त्यसमा तेस्रो कुरा बाबा साहेबले के भन्छ भन्दाखेरि यसको मूल स्रोत जुन छ नि जात व्यवस्थाको, त्यो भनेको हिन्दू धर्मशास्त्र हो। त्यो शास्त्रलाई चाहिँ व्यावहारिक रूपमा तपाईँको अस्वीकार गर्नु पर्यो। त्यो भनेको त्यो शास्त्रलाई डाइनामाइट लगाएर उडाइदिनु पर्यो भन्ने कुरा चाहिँ भन्छ। धेरै तपाईँको क्रान्तिकारी कुराकानी गर्नुभएको छ। तर अब यहाँनिर के छ भन्दा यी सबै गर्नको लागि कसले गर्छ भने व्यवस्थाले गर्ने हो, सत्ताले गर्ने हो। भन्दा सत्तामा सवर्ण रहेसम्म उसलाई फाइदा छ जात व्यवस्थाबाट, ऊ प्रिभिलेज्ड हुन्छन्। सो उसले चाहिँ गर्दैन। त नगरेपछि के गर्ने, त्यसको उपाय दियो, त्यसको सूत्र दियो कान्सीरामले। कान्सीरामले के भन्यो भन्दाखेरि जात चाहिँ हकीकत हो, रियालिटी हो र जातलाई दुरुपयोग गरेर
अल्पजनले अथवा सवर्णले 3000 वर्षदेखि हामीमाथि शासन गरे। अब यही जातलाई सदुपयोग गरेर सवर्ण सत्तालाई रूपान्तरण गर्नु पर्यो। त्यो भनेको जातको दुई धारे तलवार चाहिँ हामीले चलाउनु पर्यो। त्यो दुई धारे तलवार चाहिँ धेरै रिस्की हुन्छ, जोखिमपूर्ण हुन्छ। तर त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि बहुजन समाज निर्माण गर्नु पर्यो। यो बुद्धले भनेको कुरा, कुनै मार्क्सले अथवा अरूले भनेको होइन। बुद्धले भनेको कुरा बहुजन हिताय बहुजन सुखाय भन्ने कुराकानी गरे। सो त्यसले गर्दाखेरि बहुजनको जुन तपाईको एउटा वे आउट छन्, एउटा राजनीतिक जुन लाइन छन्, कन्स्टिट्युसी जुन निर्माण गर्ने कुराहरू छन्, त्यो चाहिँ जातको सदुपयोग गरेर तपाईको व्यवस्था परिवर्तन गर्ने, व्यवस्थामा गइसकेपछि जातलाई विनाश गर्ने, त्यहाँबाट तपाईको इन्टरकास्ट म्यारेजको ल चाहिँ बाइ फोर्स लागू गर्ने, सहभोजको ल चाहिँ स्टेटबाट इन्फोर्स गर्ने र यो जात व्यवस्थालाई खत्म गरिसकेपछि हुने निर्माण हुने समाज कस्तो हुन्छ भन्दाखेरि त्यो समाज समतामा आधारित हुन्छ, त्यो समाज समानतामा आधारित हुन्छ र त्यो समाजमा भाइचारा निर्माण हुन्छ। जब ब्लड रिलेसन हुन्छन् अनि भाइचारा अथवा ब्रदरहुड सिस्टरहुडको विकास हुन्छ र त्यो भनेको फ्याटर्निटी हो, त्यो भनेको भाइचारा हो। र त्यसपछि यो चाहिँ ठोस ठोस रूपमा भौतिकवादी हिसाबले यो कार्यनीतिहरू लिनु पर्यो। यसरी गयो भने जातको विनाश हुन्छ र जातको विनाशसँगै महिलाको पनि मुक्ति जोडिएको छ। किनभने महिलाको सेक्सुअलिटीलाई कन्ट्रोल गर्ने काम पुरुषले मात्रै गर्दैन, पुरुषको जातले पनि गर्छ। सो कास्ट प्युरिटीलाई मेन्टेन गर्नको लागि स्वजातीय विवाह भनेको ल्याएको हो। सो यसलाई पनि फेर्नु पर्यो भन्ने कुराकानी। यसरी गर्दाखेरि नयाँ ढङ्गले समता, स्वतन्त्रता र बन्धुत्वको समाज निर्माण हुन्छन्। त्यो भनेको बुद्धको नजिक जाने हो। हामीले बुद्धको नजिक गएपछि अनि मात्रै हामीले यो जाति व्यवस्थाको विनाश हुन्छ भन्ने कुराकानी हुन्छ। र यसको लागि आजको जुन बहसको लागि आयोजकले जुन ढङ्गको प्लेटफर्म उपलब्ध गराउनु भयो र हामीलाई यहाँ आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि समग्र आयोजकलाई धन्यवाद दिन चाहन्छु। जति पनि प्रश्नकर्ताहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, उहाँले पनि सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद राजजी। र यस मार्क्सिस्ट आउटलुकको आयोजना नेपाल लाइभ, काठमाडौँ प्रेस, अर्थडवरी र दलित बजार मञ्चको सहकार्यमा भएको यस कार्यक्रममा आएर आफ्नो अमूल्य कुराहरू राखिदिनु भएकोमा दुवै तुलनारायणजी र राजरोजीलाई एकदमै धेरै धेरै धन्यवाद। र आशा छ हामी अब यस्तै कार्यक्रममा फेरि पनि भेटिनेछौँ। र अर्को सूचना दिन चाहे मैले सबै दर्शकहरूलाई, भोलि पनि हाम्रो कार्यक्रम रहेको छ र भोलिको कार्यक्रमको सूचना भरे हाम्रो फेसबुक पेजमा आउनेछ। र मैले यति भन्दै यो कार्यक्रमलाई यही टुङ्गाइदिएँ। दुवै वक्ताहरूलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद।